सम्माननीय सभामुख महोदय, नेपाल सरकारले 2079-80 का लागि प्रस्तुत गरेको सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आएको वार्षिक नीति कार्यक्रमको सन्दर्भमा म आफ्ना धारणाहरू प्रस्तुत गर्न लागिरहेको छु र मलाई धारणा राख्न समय उपलब्ध गराउनु भएकोमा सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, आज यस अधिवेशनको बैठकमा पहिलोपल्ट मैले आफ्ना विचारहरू राख्न लागिरहेको यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामीलाई लोकतन्त्रको मार्गमा पथ प्रदर्शन गर्नुहुने, अगुवाई गर्नुहुने, आन्दोलनको प्रारम्भदेखि यहाँसम्म ल्याइ पुर्याउन हामीलाई मार्गदर्शन गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यस नीति कार्यक्रमलाई सरकारले स्थानीय तहको निर्वाचनबाट प्रारम्भ गरेको छ र नीति कार्यक्रमको प्रारम्भमा सरकारले निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न यस निर्वाचनले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको उल्लेख गरेको छ। म सबभन्दा पहिले त सभामुख महोदय, निर्वाचन वास्तवमै लोकतन्त्रको अनिवार्य, अपरिहार्य र आधारभूत अन्तर्वस्तु हो, मानक हो र निर्वाचन बिनाको लोकतान्त्रिक व्यवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। निर्वाचन जस्तो हुनुपर्छ र वास्तवमै निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधलीरहित हुनुपर्छ, विश्वसनीय अथवा क्रेडिबल हुनुपर्दछ र आम जनताले भयमुक्त वातावरणमा निर्धक्कका साथ मताधिकारको प्रयोग गर्न पाउनु पर्दछ। यो हाम्रो अटल विश्वास हो, सर्वोपरि मान्यता हो र हाम्रो अभ्यास हो। बडो मुस्किलले यसपल्ट स्थानीय तहको निर्वाचन अनेक सार्ने प्रयासका बावजुद, खास गरी कानुन बमोजिम भन्ने हो भने निर्वाचन भएको मितिले त्यो 5 वर्ष पुग्नभन्दा 2 महिना अगाडि नै निर्वाचन गरेर प्रतिनिधिहरू तयार राख्नुपर्दछ। जस्तो कि हामीले फागुन 20 गते राष्ट्रिय सभाका सदस्यहरूको समय समाप्त हुन्छ भने माघ 12 गते नै निर्वाचन गरेर राष्ट्रिय सभाका सदस्यहरू तयार राख्यौँ यसपल्ट पनि। त्यसै गरेर कानुनी व्यवस्था नै रहेको छ, 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्छ। तर गठबन्धन सरकारले त्यस कुरातर्फ ध्यान दिएन मात्रै होइन, व्यवस्था गर्यो र निर्वाचन पर सार्ने, निर्वाचन तत्काल नगर्ने र आगामी चैत्रमा निर्वाचन गर्नुपर्छ भन्ने मान्यताहरू अगाडि सार्दै स्थानीय तहलाई रिक्त राख्दै जाने र गलत अभ्यास
अलोकतान्त्रिक जनप्रतिनिधिविहीनताको रिक्तताको स्थितिमा मुलुक सञ्चालन गर्ने गलत अभ्यास थालनी गर्ने त्यो गर्दै गयो। बडो मुस्किलले हाम्रो तीव्र दबाव निर्वाचन आयोग लगायतका संस्थाहरूको अडान आदि कारणहरूले निर्वाचन जे होस् सम्पन्न भयो। तर निर्वाचन भयो कसरी? निर्वाचनमा रुकुममा भोट पाउनका लागि मतदाताको हत्या गरियो। मतदाता अपहरण गर्ने, हत्या गर्ने, लगेर वनमा फाल्ने खालका कामहरू भए। हुम्लामा मतदान भइसकेपछि मतगणनाको सन्दर्भमा राजनीतिक कार्यकर्ताहरू घरमा आएर बसे, खाना खाए, कुरा गर्दै थिए। त्यस्तैमा कार्यकर्ताको बाबु आँगनमा भएको माथि हमला गरियो र उनको हत्या गरियो। बचाउने प्रयासका बावजुद बचाउन सकिएन। यहाँ त्यसै गरेर ताप्लेजुङमा हत्या गरियो। प्रहरीकै गोलीबाट उदयपुरमा हत्या गरियो। विभिन्न ठाउँमा आक्रमणबाट घाइते भए, अङ्गभङ्ग भए मतदाताहरू, जो सार्वभौम सत्ता सम्पन्न छन्, जसको निर्भय वातावरणमा आफ्नो अभिमत प्रकट गरेर मतदानको माध्यमबाट आफ्नो प्रतिनिधि छान्ने अधिकार छ, त्यस्तो मतदातालाई घेर्ने, छेक्ने, थुन्ने, भयभीत बनाउने अथवा आक्रान्त बनाउने, अङ्गभङ्ग गर्ने, कुटपिट गर्ने कामहरू भए। म निर्वाचनको क्रममा शहादत प्राप्त गर्ने, लोकतन्त्रका लागि बलिदान भएका ती शहीदहरूप्रति लोकतन्त्र जपिकन निर्ममताका साथ जसरी उहाँहरूको हत्या गरियो, उहाँहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। जो घाइतेहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको आवश्यक उपचार गराउने कर्तव्य सरकारको हो, त्यतापट्टि ध्यानाकर्षण गराउन चाहन्छु। निर्वाचन निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भयो भनिएको छ। आज 14 दिन भयो। वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन। निर्वाचन धाँधली रहित हुन सकेन। उम्मेदवारलाई थुनेर, बुथ कब्जा गरेर, सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ। उम्मेदवारका घरमा बम पड्काइएको छ। उम्मेदवारका परिवारका सदस्यहरू घाइते भएका छन्। घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर। त्यो घर आफै के पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षले अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? कति ठाउँमा बम पड्किए र सबै ठाउँमा प्रतिपक्षका विरुद्ध प्रहार भएको छ। गठबन्धनको घोषित नीति नै थियो, सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने घोषित नीति थियो। र त्यही
नीति निर्वाचनका क्रममा प्रकट भएको छ। मैले सुरुमा निर्वाचनको दिन पर्याप्त सूचनाहरू आएका थिएनन्। केही ठाउँमा छिटफुट हिंसाका घटनाहरू भएका होलान्, आम रूपमा शान्तिपूर्ण भएको होला भन्ने ठानेको थिएँ। दुर्गम दूरदराजका ठाउँहरूको रिपोर्ट आएको थिएन। सबैतिरको रिपोर्ट बुझ्दा कति बुथमा, कति मतदान केन्द्रमा स्थगित भएको थियो निर्वाचन के शौखले स्थगित भएको थियो। र म दावासाथ भन्छु एउटा ठाउँमा पनि प्रतिपक्षको कारणले स्थगित भएको होइन। एउटा ठाउँमा पनि। सत्तामा बसेर सरकारको त कर्तव्य हुन्छ शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने, तर सत्तापक्ष आफैले निर्वाचनलाई शान्तिपूर्ण हुन नदिने, जसरी भए पनि परिणाम आफ्नो पक्षमा पार्नुपर्ने गीतै बनाएर गाउनुभयो उहाँहरूले। जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, गीतै बनाएर गाउनुभयो। जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, जसरी पनि जित्नुपर्छ, यो त गीतै बनाएर गाउनुभयो। अथवा लोकतन्त्रको अर्थ छैन। हामीले पनि बोलेका थियौँ। हामीले बोल्दाखेरि भन्यौँ निर्वाचन हुनुपर्छ, निर्वाचनमा लोकतन्त्रले जित्नुपर्छ, स्वस्थ अभ्यासले जित्नुपर्छ। मेरो पार्टी जित्छ कि जित्दैन, अर्को पार्टी जित्छ कि जित्दैन भन्ने कुरा होइन। लोकतन्त्रले जित्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यताले जित्नुपर्छ, लोकतान्त्रिक अभ्यासले जित्नुपर्छ। तर अलोकतान्त्रिक प्रवृत्तिहरू प्रकट हुनु हुँदैन। हामीले बोलेका थियौँ। तर जसरी नै जित्नुपर्छ। एकजना नेताजीको भाषणै आयो। हामी 64मा गर्ने नगर्ने जेसुकै गरेर कसरी हामीले जितेका थियौँ। अहिले हामी बिग्र्यौँ, सोझा भयौँ, कब्जा गर्न छोड्यौँ, लुट्न छोड्यौँ, ठोक्न छोड्यौँ। हामी बिग्र्यौँ। अरूलाई के भन्ने, मै बिग्रिएँ। त्यसो भएर सोझा भयौँ अनि हामी चुनाव जित्न छोड्यौँ। अब 64को जस्तै ठोक्केर जित्नुपर्छ। गठबन्धनका एकजना शीर्ष नेताको एकजना मान्यज्यूले भन्नुहुन्छ, मैले नाम बिर्सिएँ भनेर। म पनि अलिक अब उमेरले पनि होला अलिकति नाम बिर्सिएँ जस्तो पनि हुन थाल्यो। तर भाषण त गर्नै भएको, नीति नै त्यो थियो। त्यसकारण निर्वाचन पहिलो कुरा त स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरण एवं भयरहित वातावरणमा सम्पन्न हुन पर्दथ्यो। यसभन्दा अगाडि 74को निर्वाचन गराउँदा पनि मूलतः यही गठबन्धन थियो। मुख्य रूपमा यही गठबन्धन थियो। नेपाली कांग्रेस र माओवादी केन्द्र नै सरकारमा थिए। तर यति साह्रो यस्तो गद्दा, यस्तो हिंसात्मक, यस्तो आक्रामक र लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई, स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धज्जी उडाउने काम यति साह्रो भएको थिएन 74मा पनि। यसपल्ट नयाँ कीर्तिमान। मैले आफूले भाग नलिए पनि सानै छँदादेखि 15 सालदेखिको निर्वाचनको अभ्यास हेर्ने मौका पाएँ। पछिल्ला अवधिमा त हामीले नजिकबाट निर्वाचन निहाल्ने मौका पायौँ। पछिल्लो समयदेखि त हामी आफै निर्वाचनमा राम्रैसँग सहभागी भयौँ। पञ्चायत कालमा पनि हामीले जनपक्षीय भनेर पनि सहभागिता जनाएका थियौँ। यस्तो नाङ्गो ढङ्गले राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जै गर्ने खालको सत्तापक्षीय क्रियाकलाप यो तहमा त पञ्चायतले पनि गर्दैन थियो होला। त्यति साह्रो यसपल्ट भयो। अनि यहाँ निर्वाचन त्यसरी गराएको छ।
प्रतिपक्ष सिद्ध्याउँछु भन्ने उद्घोषका साथ सत्ता पक्षका नेताहरूले मैले दुनियाँमा कहीँ सुनेको छैन प्रतिपक्षलाई सिद्ध्याउँछु भन्ने। नेकपा एमाले आज प्रतिपक्षमा छ र नेकपा एमाले लोकतन्त्रका लागि आजदेखि होइन, दशकौँदेखि, 1 दशक 2 दशक होइन, 7 दशकभन्दा लामो समयदेखि, राणा शासनको समयदेखि लोकतन्त्रका लागि लडेर आएको निर्वासन, जेल, नेल, शहादत, अङ्गभङ्ग, अनेक प्रकारका यातना र पीडा सँगसँगै क्षतिहरू बिहोरेर आएको र लोकतान्त्रिक मूल्य मान्यताका लागि सङ्घर्ष गरेर आएको पार्टी हो। यसले कहिल्यै पनि लोकतन्त्रको मूल्यमा सम्झौता गरेन, त्यो पार्टी हो। यो पार्टी आज प्रतिपक्षमा छ, तर यो संविधान विरोधी पार्टी, यो पृथकतावादी पार्टी, यो राष्ट्रिय अखण्डतालाई कमजोर पार्न खोज्ने पार्टी, लोकतन्त्रलाई कमजोर पार्न खोज्ने पार्टी, संविधान नमान्ने पार्टी होइन। यो पार्टी सङ्घर्ष गरेर आजको संविधान लेख्ने पार्टी हो, लेख्न अगुवाई गर्ने मध्येको पार्टी हो, आजको प्रणाली ल्याउने पार्टी हो, ल्याउन सङ्घर्ष गर्ने पार्टी हो, बलिदान गर्ने पार्टी हो। यो पार्टी वैधानिक पार्टी हो र यो पार्टी बहुदल आएपछि फुत्त निस्किएर सहभागिता जनाऊ भनेर सहभागिता जनाएको होइन। अब अप्ठ्यारो परिस्थितिमा परियो, यही परिस्थितिलाई उपयोग गर्नुपर्छ भनेर पनि होइन। आफूले लिएका गलत विचारहरू असफल भइसके, अब ती विचार असफल भएपछि अब करवट बदल्नुपर्छ भनेर करवट बदलेर यस राजनीतिमा आइपुगेको पार्टी होइन यो पार्टी आफ्ना मूल्य मान्यता सहित लोकतन्त्रको बाटोमा दृढतापूर्वक सङ्घर्ष गरेर आएको पार्टी हो। यो कुनै राष्ट्रघाती देशद्रोही पार्टी होइन। नेपालको आधुनिक इतिहासमा लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यताहरू, राष्ट्रिय हित, सार्वभौम सत्ता देशको, त्यसको वास्तवमा सम्मान, त्यसअनुसारको व्यवहार, आफ्नो स्वाधीनता र स्वतन्त्रताको वास्तविक अर्थमा उपभोग र उपयोग, भौगोलिक अखण्डताको रक्षा, सत्ता स्वार्थलाई केन्द्र भागमा राखेर भौगोलिक अखण्डताको बारेमा, सार्वभौम सत्ताको बारेमा, स्वाधीनताको बारेमा चुप बोल्न नसक्ने निरीह पार्टी होइन यो राष्ट्रिय हितको पक्षमा दृढताका साथ उभिएर आएको पार्टी हो। र यो अपोजिसनलाई जहिले पनि गभर्मेन्ट इन वेटिङ भनिन्छ र नेकपा एमाले सैद्धान्तिक तवरमा मात्रै गभर्मेन्ट इन वेटिङ होइन, नेकपा एमाले इन द रियल सेन्स गभर्मेन्ट इन वेटिङ हो। यसलाई एकछिनलाई षड्यन्त्र स्वरूप अनेक हिसाबले बाहिर राखिएको होला, तर लोकतान्त्रिक आन्दोलनको इतिहास अभ्यास यसमा लोकतन्त्रको समुद्रमा पौडी खेल्न जान्ने पार्टी हो यो र पौडी खेलेर आएको छ, दाउपेचबाट होइन, पौडी खेलेर यहाँसम्म आएको छ र बैशाखी टेकेर होइन। यस म्याराथन दौडमा बैशाखी टेकेर होइन, आफ्ना खुट्टाले दौडिएर आएको पार्टी छ अहिलेसम्म। अनि यस पार्टीलाई सत्ता पक्षले सिद्ध्याउँछु भन्छ। सिद्ध्याउँछु भन्ने हक कहाँबाट आयो? चुनावमा जित पराजित एउटा कुरा हो, पराजय भोगाउँछु भन्न सकिन्छ, हामी जित्छौँ भन्न सकिन्छ, तर समाप्त पारिदिन्छौँ, पत्ता साफ गरिदिन्छौँ, धुलो चढाइदिन्छौँ, गायब गराइदिन्छौँ, टर्च बालेर खोज्नुपर्छ। वाह, टर्च बालेर खोज्ने बनाउने
टर्च बालेर पनि भेटिँदैन होला हैन, त्यहाँ पुर्याउने। अनि अन्तिम पेजमा 144औं बुँदामा पुग्दा के लेख्नुहुन्छ फेरि भने सबै नेपाली बीच आपसी सद्भाव र सहमति हुनुपर्छ। राष्ट्रिय सहमति र प्रतिबद्धताबाट यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने सरकारको विश्वास रहेको छ। सिद्ध्याउने, समाप्त पार्ने, पत्ता साफ गर्ने अनि के खोज्ने अरे भने सद्भाव र सहमति खोज्ने। बडा राम्रो बाटो निकाल्नु भएको छ सद्भाव र सहमति। अनि राष्ट्रिय सहमति र राष्ट्रिय प्रतिबद्धता कहाँ के सम्झौता गर्नुहुन्छ प्रतिपक्षलाई थाहा छ? अन्तर्राष्ट्रिय सम्झौता, सन्धि जस्ता कुराहरू, सम्झौता जस्ता कुराहरू प्रतिपक्षलाई थाहा हुनु पर्दैन? ती कुराहरू भएका छैन, हुनुपर्ने आवश्यकता बोध हुँदैन। संवादहीनताको स्थितिमा राखेर पेल्ने काम गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ अनि राज्य संयन्त्रहरूको दुरुपयोग गरिएको छ र प्रतिपक्षका विरुद्ध तिनको गलत ढङ्गले प्रयोग गरिएको छ। निर्वाचनका बेला हाम्रा उम्मेदवारलाई थुनामा राखेर निर्वाचन गराइन्छ। सत्ता पक्षीय उम्मेदवार र नेताहरू, मन्त्रीहरू जान्छन् र बुथमा हाम्रा कार्यकर्ता नेताहरूमाथि हातपात गर्छन्, पिट्छन्। मुद्दा उजुर केही लाग्दैन, केही पनि हुँदैन त्यस्तोमा। र नेकपा एमालेका कार्यकर्ताहरू देख्नै हुँदैन, त्यहाँ मुद्दा लगाउनेदेखि लिएर अनेक खालका कुराहरू सुरु हुन्छ। अनि भन्नुहुन्छ राष्ट्रिय सहमति र प्रतिबद्धताबाट, अनि केमा प्रतिबद्धता जनाउने? यो शब्दको एउटा खेल। सभामुख महोदय, यो नीति कार्यक्रम भनेर 65 पृष्ठमा 145वटा बुँदा राखेर ल्याइएको छ। यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता, सङ्गति नमिल्नु, चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो, खल्लो गुजुल्टिएको, चास्नीमा हाल्न भ्याएको छैन त्यसलाई, र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य, कहाँबाट कहाँ, एक ठाउँबाट सुरु हुन्छ कहाँ जान्छ, त्यसको प्रस्थान बिन्दु के हो, त्यसको आदि के हो, मध्य के हो, अन्त्य के हो थाहा छैन। गुजुल्टिँदै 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 कहाँ कहाँ के भनिएर त्यो अन्त हुन्छ। यतापट्टि म धेरै जान चाहन्न। यो सरकारै त्यस्तै छ, जेरी जस्तो गुजुल्टिएको, कतै गन्तव्य नभएको, केही नभएको, कुनै नीति छैन, कहाँ पुग्ने, कसको नीति चाहिँ यसको नीति हो। म धेरै केही त भन्न चाहन्न। बुँदा नम्बर 110, 131, 132, 161 यसका नमुनाहरू नि हो। अर्थहीन, निरर्थक अभिव्यक्ति, यस्ता कुराहरू। एउटै बुँदामा पनि भनाइहरू बाजिया छन्। बुँदा बुँदा बीचमा अन्तर्विरोधहरू छ। यस्तो हुनु त यसको विशेषतै छ। यो गठबन्धनका सबै पार्टीले अलग अलग ठाउँमा ल्याएर जोडेर लेखेर अनि ल्याएर जोडेको हो कि जस्तो पनि लाग्छ। यस्तो देखिन्छ मसौदाका भनाइहरू
गठबन्धन सरकारका आफ्ना होइन, अन्य कुनै प्रतिवेदनका आधारमा वा कहीँ जारी भएको अवधारणा बमोजिम भनेर पनि प्रस्तुत भएको रहेछ। त्यसमा म पछि आउन चाहन्छु कुन कुन अवधारणा बमोजिम के रहेछ भनेर। बुँदा नम्बर 73 र 77 हेरिसकेपछि अरू 143 बुँदाको पनि अनुमान, अरू बाँकी 143वटा बुँदाहरूको पनि अनुमान सहजै गर्न सकिने रहेछ। किनभने यो विचारो गठबन्धन आफैमा आफूले बनाएको नभई बमोजिम नै भएको सर्वविदितै छ। त्यसकारण यो बमोजिम नै छ। मस्यौदा हेर्दा नीति तथा कार्यक्रममा भनिएका अधिकांश विषयहरू कस्ता छन् भने थप प्रभावकारी बनाउने, ठोस कार्ययोजना ल्याउने, सबल बनाउँदै लैजाने, आवश्यक कानुनी नीतिगत र संस्थागत व्यवस्था गर्ने, पुनरावलोकन गर्ने, थप प्रोत्साहन गर्ने, सहज बनाइने, सामञ्जस्य कायम गर्ने, विशेष योजना ल्याइने, थप विश्वसनीय र भरपर्दो बनाइने, प्रयोग बढाइने भन्ने जस्ता शब्द जालको पुलिन्दाको रूपमा यो आएको छ। के गर्ने भन्दा पनि खोजी खोजिकन सायद यी मिठा मिठा शब्दहरू सबल बनाउँदै लाने, सबलीकरण गर्दै लाने, प्रोत्साहन गर्ने, नवप्रवर्तनकारी ढङ्गले अगाडि बढाउने, यस ठाउँमा यसो गर्ने भन्ने कुरा भन्दा यस्ता कुराहरूको शब्दजाल यसमा बनेर जनता अल्मल्याउने अभ्यास भएको छ। के कार्य गर्ने, कुन उद्देश्यका साथ गर्ने, कसरी गर्ने, कति समयभित्र गरिसक्ने, के प्रतिफल र नतिजाको प्राप्त अपेक्षा गरिएको छ, के प्राप्त गर्ने, कति समयभित्र गरिसक्ने, देश र जनतालाई के फाइदा पुग्छ, के फाइदा पुर्याउने, कुन समस्या समाधान हुन्छ, त्यसबाट कुन अवसरको सदुपयोग हुन्छ, तत्काल, मध्यकाल र दीर्घकालमा त्यसको के असर हुन्छ, नीति कार्यक्रम बनाउँदा यता कुनै मतलब र बुझाइ भएको देखिँदैन। यस्तो केही पनि छैन यो नीति कार्यक्रम। विज्ञहरूको संयन्त्र निर्माण गर्ने, मन्त्रालय, निकाय, संस्था र जिल्लाहरू पुनरावलोकन गर्ने, पुनर्संरचना गर्ने, खारेज गर्ने भनेर राज्यको कोर सिस्टमप्रतिको अविश्वास र राज्य संयन्त्रलाई अनिश्चयको सङ्केत दिने स्पष्ट भनाइहरू यसमा जताततै देखिन्छ। यसको अलिकति सविस्तार यो मैले के तर्फ सङ्केत गरेको भन्ने पछि म व्याख्या गर्नेछु थोरै। बुँदा नम्बर 136ले त ढुक्कसँग भ्रष्टाचारलाई प्रवर्धन गर्ने घोषणा नै गरेको छ। भ्रष्टाचारलाई प्रवर्धन गर्ने बुँदा नम्बर 136ले प्रवर्धनात्मक उपाय अवलम्बन गरेर भ्रष्टाचार अगाडि बढाइने होला। प्रवर्धन गर्ने भनेको त बढाउने, वृद्धि गर्ने हो नेपाली भाषामा, शब्दकोशमा। प्रवर्धन गरिने, प्रवर्धनात्मक उपाय गरिने भन्ने स्पष्ट लेख्नु पनि भएको छ, छाप्नु पनि भएको छ, वितरण पनि गर्नुभएको छ, वाचन पनि गर्नुभएको छ। भन्न मन त थिएन। अब सम्माननीय प्रधानमन्त्रीजीले राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आएको नीति कार्यक्रममा छलफल गरौँ भनेर प्रस्ताव गर्नुभएको हुनाले भन्नै पर्यो, नत्र भने मलाई भनिरहन मन थिएन क्या। यसै बुँदालाई आत्मसात गर्दै अरू धेरै बुँदाहरूले भ्रष्टाचारलाई मार्ग प्रशस्त गर्ने सङ्केत दिएका छन्। त्यसमा म पछि जान चाहन्छु। यस्तो वाक्य संरचना रहेको प्रस्तुत मस्यौदालाई वास्तवमा भन्यो भने नेपालीमा एउटा अर्थ न वर्थ गोविन्द गाई भन्छ। गोविन्द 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 भन्यो, त्यो अर्थ चाहिँ के हो भन्ने थाहा छैन। अर्थ नबुझिकन गोविन्द भने जस्तो अघि मैले भनेका जस्ता राम्रा शब्दहरू खोजी खोजी गोविन्द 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 राखेको छ, तर गोविन्दको अर्थ चाहिँ छैन। यो दस्तावेज अहिले त यो दस्तावेज चाहिँ यो बजेटको पूर्व सङ्केतको रूपमा आएको छ। यसले बजेटमा हुने थुप्रै कुराहरू पनि बोलेको छ र यसको बजेटी कार्यान्वयन र यसभित्र अन्तर्निहित
मनसायहरू, भ्रष्ट मनसायहरू आगामी बजेट मार्फत यसको पपुलिस्ट प्रवृत्ति, गैर जिम्मेवार प्रवृत्ति, अनुत्तरदायी प्रवृत्ति र अर्थतन्त्रप्रति खेलबाड गर्ने प्रवृत्ति, यी कुराहरू बजेट मार्फत प्रष्ट हुनेछन् भन्ने कुरा यसमा देखिन्छ। मैले यो आजै भनेको छु, यसलाई सत्ता पक्षले असत्य साबित गर्न सक्छ भने गरोस्, समय छ। त्यसको त्यति बेरै चिरफार गरौँ न। अहिले म डिटेलमा जान चाहन्न। मैले त्यति भने कि यो पपुलिस्ट, गैर जिम्मेवार, अर्थतन्त्रप्रति अत्यन्त गैर जिम्मेवार, अनुत्तरदायी पन चाहिँ यसमा देखिन्छ। यो दस्तावेज नीति कार्यक्रमका नाममा आएको दस्तावेज देशमा स्थिरता र स्थायित्व हुन नदिने अस्थिरताका संवाहक शक्तिबाट अस्थिरताको चाहनाका साथ बनाइएको गठबन्धन सरकारको अस्थिरताकै घोषणापत्र हो। यसले अरू कुरा होइन, अस्थिरताकै घोषणापत्रको रूपमा यो प्रस्तुत भएको छ। भारतको संसदमा अटल बिहारी वाजपेयीजीमाथि अविश्वासको प्रस्ताव राखेका बेला त्यहाँका एकजना सांसदले संसदमा बोल्नुभएको कुरा मलाई यसो सम्झना आयो। अटल बिहारी वाजपेयीजीलाई अविश्वास राखेर हटाउँदै गर्दा ती सांसदले भन्नुभएको थियो, भगवान राम जो अयोध्याको राज प्राप्त गर्ने वैधानिक हकदार थिए, तर उनलाई 14 वर्ष वनवास पठाइयो। युद्ध गरेर होइन, लडाईँ गरेर होइन, एउटी मन्थराले षड्यन्त्र गरेर षड्यन्त्र स्वरूप रामलाई 14 वर्ष वनवास पठाइयो। युधिष्ठिर, यो त्रेतायुगको कुरा भयो, युधिष्ठिर द्वापर युगमा हस्तिनापुरको राजको उत्तराधिकारी थिए, वैधानिक उत्तराधिकारी थिए, उनले पाउनु पर्दथ्यो तत्कालीन न्यायको हिसाबले। तर त्यहाँ शकुनी नामको एउटा पात्र थियो जसले षड्यन्त्र स्वरूप 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको सजाय पाण्डवहरूलाई दिलाए। हकदार उनीहरू थिए, तागत उनीहरूसँग, बल उनीहरूसँग, भीम उनीहरूसँग, अर्जुन उनीहरूसँग, गाण्डीव उनीहरूसँग, कृष्ण उनीहरूसँग, सबै चिज हुँदाहुँदै पनि उनीहरू षड्यन्त्रको कारणले, शकुनीको एउटा षड्यन्त्रले वनवास गए, गुप्तवास गए। एउटी मन्थराको षड्यन्त्रको कारणले राम जस्ता बलवान शक्तिशाली कसैले पराजित गर्न सक्दैन थियो, तर 14 वर्ष वनवास जान पर्यो भने यहाँ त यति धेरै मन्थरा र यति धेरै शकुनीहरू षड्यन्त्रमा रत छन् अनि वनवास न्यायिक अधिकार पनि अटल बिहारीबाट खोज्नु कुन ठुलो कुरा भयो। यति धेरै मन्थरा र शकुनीहरू षड्यन्त्ररत छन् भनेर एकजना माननीयले भारतीय संसदमा बोल्नुभएको कुरा मैले स्मरण मात्रै गरेको, नेपालमा कस्तो ठ्याम्मै जस्ताको तस्तै लागू भएको देख्दाखेरि अचम्म लाग्छ। यति धेरै मन्थरा, यति धेरै शकुनीहरू षड्यन्त्ररत छन्। अनुचित ढङ्गले पासै फालेर जितेर ल्याएको सरकार होइन र यो गठबन्धन, पासै फालेको त हो नि। अब त्यस्तो सरकारले ल्याएको नीति कार्यक्रम कस्तो हुन्छ भन्दा त्यसैको प्रतिबिम्ब जस्तो छ। सभामुख महोदय, मैले अघि नै भने कस्तो अवस्थामा हामीले धेरै मेहनत गरेर
निर्वाचन सम्पन्न गर्न परेको थियो र सफल भएका छौँ। र म खुसी व्यक्त गर्न चाहन्छु निर्वाचन सम्पन्न भएको छ। म सम्पूर्ण आदरणीय मतदाताहरूलाई निर्वाचनमा कतिपयले त बाटो छेकेर जान पाउनु भएन, म दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको बाटो छेकिएन, लोकतन्त्रको बाटो छेकियो, लोकतान्त्रिक मूल्य मान्यताको बाटो छेकियो, मर्यादाको बाटो छेकियो, अभ्यासको बाटो छेकियो। यहाँ गठबन्धनले सोचेको होला केही मतदाताको बाटो छेकियो भनेर। केही मतदाताको बाटो छेकिएको प्रश्न मात्रै होइन, यो प्रश्न लोकतान्त्रिक अभ्यासको बाटो, निर्वाचन प्रणालीको बाटो, अभ्यासको प्रक्रियाको बाटो छेकिएको। यो चान्चुने कुरा होइन। केही व्यक्ति, केही 100 व्यक्ति, केही 1000 व्यक्ति वा होला 1-2 लाखको बाटो छेकियो होला। प्रश्न त्यति मात्रै होइन। यसको अर्थ लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक प्रणालीमा हुने अभ्यासको घाँटी निमुट्यो, बाटो छेकियो, अवरोध गरियो। प्रश्न त्यो जसले मतदान गर्न पाउनुभयो उत्साहका साथ, त्यस्तो परिस्थितिमा पनि उत्साहका साथ मतदान गर्नुभयो, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु मतदानमा सहभागी हुनुभएकोमा। सम्पूर्ण विजयी जनप्रतिनिधिहरूलाई यस अवसरमा म बधाई भन्न चाहन्छु। र सत्ता गठबन्धनले जे जस्तो सुकै हानिकारक नीति लिए तापनि स्थानीय तह जनताकोमा लोकतन्त्रको अनुभूति दिलाउने, जनतालाई सेवा सुविधा उपलब्ध गराउने, स्थानीय तह मार्फत विकासका कामहरूलाई अगाडि बढाउने, स्थानीय तहमा जनतालाई आइपरेका अप्ठ्यारा सुख दुःखहरूमा सहभागी हुने निकाय भएको हुनाले त्यसै उचाइका साथ फराकिलो मन र जनताका सेवक हौं भन्ने भावनाका साथ काम गर्न म सबै निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह पनि गर्न चाहन्छु। उहाँको कार्यकाल त्यसरी सफल रहोस् भन्ने पनि म शुभकामना भन्न चाहन्छु। मैले राज्यका संयन्त्रहरूको प्रयोग, धम्की त्रासको वातावरणका कुरा गरेँ। चुनावको सन्दर्भमा नेताजीहरूले यदि फलानालाई भोट नदिने हो भने देशमा दुर्घटना हुन्छ भनेर भन्नु। यहाँका बासिन्दाले यदि स्वेच्छाले खुरुक्क भोट फलानु ठाउँमा हाल्दैनन् भने देश दुर्घटनामा जान्छ। यदि खुरुक्क हाल्छन् भने म उत्साहित हुन्छु, गठबन्धन कायम रहन्छ आदि धम्कीको भाषा, जनतालाई धम्काउने, तर्साउने, देशलाई दुर्घटनामा पुर्याउने मान्छेले द्वन्द्वकाल सम्झिए, छोराछोरी विदेशिनु परेको सम्झिए, आतंक छाएको सम्झिए। भाषणका शब्द जसरी बाणको रूपमा निस्किँदै जान्छन्, जनता थर थर काम्दै जाने स्थिति बन्यो। मान्छे मारिएका, अङ्गभङ्ग भएका, अपहरण भएका, त्यही चितवनमा बोरामा हालेर घिसारिकन मान्छेको हत्या गरिएका जस्ता कुराहरू मान्छेले छलछली सम्झिए। दुर्घटना भनेपछि मान्छे फेरि एकपल्ट भयातुर भए। प्रलोभन बाँडियो, मैले भन्नु पर्दैन, पैसा बाँडियो, प्रलोभन बाँडियो, त्रास, धम्की। कतिपय ठाउँमा रुखमा भोट नहाल्नेलाई बजेट पठाइँदैन,
संयोगकै कुरा हो, डडेलधुरामा मेडिकल कलेज जाने भएछ। कुन पालिकामा कङ्ग्रेसले जित्या छ त्यसमा जाने होला, कहाँनिर जाने हो धन। अमरगढी जित्या छ कि छैन? अमरगढी कङ्ग्रेसले जित्या भए त ठिकै छ। कुन कुनामा लगेर राख्नुपर्ने हो मेडिकल कलेज? किन कङ्ग्रेसले जित्या छैन भने सम्माननीय प्रधानमन्त्रीजीको आफ्नै वडामा चाहिँ केही पनि जाने भएन, किनभने त्यहाँ रुखले जिते नै क्या हो। लोकतन्त्रको हरिविजोग योभन्दा के हुन्छ? खैर, यी त सम्माननीय सभामुख महोदय, एउटा पनि कुरो अतिशयोक्ति गरिएको छैन, बढाइ चढाइ गरिएको छैन, केही गरिएको छैन र जस्ताको तस्तै मैले चर्चा गरेको मात्रै हुँ सभामुख महोदय। राजनीतिक दलका कार्यकर्ताहरूलाई हाम्रो सम्मानित सर्वोच्च अदालतले दलबाट निर्वाचित भएर, दलको उम्मेदवार भएर, दलका कार्यकर्ता जनता खटेर निर्वाचित गरेका प्रतिनिधिहरूमाथि व्हिप जारी गर्न पाइँदैन भन्ने सम्मानित सर्वोच्च अदालत यसै देशमा आदेश जारी गर्छ। राजनीतिक दलप्रतिको आफ्नो निष्ठाअनुसार भोट हाल्न मत दिन नपाइने भन्ने दलका नेताहरूको आदेश जान्छ अर्कातिर। नेपाली कङ्ग्रेसले रुखमा भोट हाल्न नपाइने, भोट हाल्नेलाई कारबाही गर्ने आदेश फरमान जारी गर्यो। अरू पार्टीहरूले पनि त्यस्तै आदेश फरमान जारी गरे। जनतालाई समेत धम्काइयो भने कार्यकर्ताको त कुरा के भयो? काङ्ग्रेसको नेतृत्वबाटै कस्तो आयो भने, ए काङ्ग्रेसी जन हो, मैले तोकेको अर्कै पार्टीका उम्मेदवारलाई मत दिनु, नदिए पार्टीबाट निष्कासन गर्छु, कारबाही गर्छु। मानिलिउँ पार्टी प्राइभेट लिमिटेड हो। सत्ता पक्षका कार्यकर्ताहरूबाट विपक्षीलाई, आम मतदाताहरूलाई तत्काल दुःख दिने काम मात्रै होइन, भविष्य नै समाप्त पार्ने खालका धम्कीहरू दिए। ठाउँ ठाउँमा आक्रमण, कतिको ज्यान गयो, अङ्गभङ्ग भए, मैले अघि नै भनिसकेँ। प्रशासन माथिको आदेशले निरीह गएर, कर्तव्यच्युत भएर बस्न बाध्य भयो, गलत क्रियाकलाप गर्न बाध्य भयो। राष्ट्र सेवकहरूलाई हामीले निष्पक्ष ढङ्गले काम गर्न होइन, पक्षधरताका साथ कुकर्म गर्न, गलत ढङ्गले परिचालन गर्ने खालका क्रियाकलाप भए। ज्यादै दुःखको कुरा हो लोकतन्त्रका। गठबन्धनलाई भोट नदिए, बजेट नदिने, रोजगारी नदिने, राज्यका तर्फबाट उपलब्ध हुने कुनै सेवा सुविधा र अवसर नदिने, सुरक्षा पनि नदिने आदि खालका त्रासहरू व्याप्त गरिएर जनतालाई पीडा र भय निरन्तर दिने काम हो। सबै सम्भव षड्यन्त्र, सबै हस्तक्षेप, राज्य सत्ता र संयन्त्रको चरम दुरुपयोग र भयपूर्ण त्रासदीपूर्ण वातावरणका बीच गठबन्धनले खटाएको उम्मेदवारलाई सरकारी उम्मेदवार जस्तो बनाएर भोट दिन आम जनतालाई बाध्य पार्ने काम हो। यति मात्रै होइन, मतगणना लगायत निर्वाचनका सबै चरणहरूमा समेत
हदैसम्मको हस्तक्षेप र दाँधली कहीँ कतै बाँकी रहेन। विलम्ब गरेको छ, मान्छेलाई स्थिर बनाएको छ, तर्साएको छ, अनि राज्य शक्ति केन्द्रित गर्दै लगेको छ, प्रेसर बढाउँदै लगेको छ र अनुकूल आफ्ना निम्तिको अनुकूल, गठबन्धनका निम्तिको अनुकूल वातावरण बनाउँदै लगेको छ। अनि आफ्नो परिणाम सुरुमा आउँदै गरेका निर्वाचनको सुरुमा अलिकति जहाँ अलिक स्वतन्त्र ढङ्गले भयो त्यो सुरुमा आउँदै गरेका परिणाम र पछि विलम्बकारी ढङ्गले प्रकट हुँदै गएका परिणामहरू कम्पेयर गर्न हेर्न सकिन्छ। के भएको छ? पछि केन्द्रित गर्दै जाने सबै शक्तिको सत्ताको सबैको दुरुपयोग हुँदै जाने। न आफूले भनेका उम्मेदवारलाई मतदान गर्न पाइयो, न स्वच्छ ढङ्गले मतदान स्थलमा जान पाइयो। मतदाताको मत अर्कैले खसाउने स्थिति बन्यो। जितेकोमा गर्व गरिराख्नै भएको छ होला, धेरै फुरफुर देखिन्छ। धेरै मतदाताहरूको मत चाहिँ गठबन्धनका प्रतिनिधिहरूले खसाएको, अशक्त बुढाबुढी भनिएकाहरूको निर्वाचन अधिकृतले खसाउनु पर्ने ठाउँमा कार्यकर्ताले खसाउने, यस्ता खालका देखिए। संक्षिप्तमा भन्दा निर्वाचन जस्तो हुनु पर्थ्यो त्यस्तो भएन र निर्वाचन भयो। एउटा खुसीको कुरा हो, लोकतान्त्रिक एउटा अभ्यासले जित्यो, तर जस्तो निर्वाचन हुनु पर्थ्यो त्यस्तो भएन। परिणाम त्यसरी प्रकट हुन पाएन, किनभने जनताले त्यसरी परिणाम प्रकट गर्न पाएन। यसले यस निर्वाचनको माध्यमबाट हाम्रो संविधान, हाम्रो लोकतन्त्र, हाम्रो मानवाधिकार, मौलिक स्वतन्त्रता, हाम्रो राष्ट्रको भविष्यलाई एउटा अँध्यारो सुरुङतर्फ धकेल्ने प्रयास यस निर्वाचनको माध्यमबाट प्रकट भयो। यस सम्बन्धमा म अहिले यति धेरै पनि नभनौँ। अब यस्तो विषम परिस्थितिमा पनि खटेर डटेर नेकपा एमालेको यस्तो चौतर्फी घेराबन्दी षड्यन्त्र लुटपाटका बीचमा पनि एमालेका लागि यो परिणाम ल्याउनेसम्म दृढताका साथ खटेका लडेका नेकपा एमालेका कार्यकर्ताहरूलाई म नेता कार्यकर्ता सबैलाई धन्यवाद भन्न चाहन्छु। र यस्तो परिस्थितिमा भने उल्लेख्य मतका साथ उल्लेख्य रूपमा सिटमा विजयी हुनुभएका जनप्रतिनिधिहरू, एमालेका जनप्रतिनिधिहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यस प्रकारको क्रियाकलाप, अनुचित क्रियाकलाप सधैँका लागि यो टिक्ने कुरा होइन। यस्ता कुराहरू पराजित हुन्छन्। मैले यसै रोस्ट्रमबाट पनि भनेको थिएँ, सत्यको जित हुन्छ। त्यसै कारण मैले अगाडि पनि भनेको थिएँ, हामी सत्यसँग लड्दैनौँ, शक्तिसँग झुक्दैनौँ। फेरि पनि गठबन्धनको होस् कि अरूको होस्, संयुक्त होस् कि एकल होस्, कुनै पनि असत्यको शक्ति छेडेको त्यससँग हामी झुक्दैनौँ। त्यसका विरुद्ध सत्यको पक्षमा उभिएर सङ्घर्ष गर्छौँ। निर्वाचनका क्रममा
आफ्नो कर्तव्यबाट पर हटेर अपराध कर्ममा संलग्न व्यक्तिहरूमाथि कारबाही हुनुपर्छ। यतापट्टि सरकारको ध्यान जाओस्। अब अलिकति म यो असन्तुलित र छद्म परराष्ट्र नीतिको सम्बन्धमा जसले राष्ट्रिय हितमा गम्भीर आघात पुर्याएको छ त्यसको सन्दर्भमा सभामुख महोदय यो गठबन्धनले यस नीति कार्यक्रममा ल्याएको र त्यसभन्दा आसपासमा देखा परेका क्रियाकलापको थोरै चर्चा संक्षिप्तमा गर्न चाहन्छु। वैदेशिक मामिला सञ्चालनमा सरकारको नीति र प्रस्तुतिकरणका बारेमा त मैले केही बोल्नु पर्ला जस्तो नै लाग्दैन। सिङ्गो सदन र आम जनसमुदायले देख्नै भएको छ, महसुस गर्नै भएको छ। विदेश नीतिको सवालमा यो गठबन्धन क्रसरोडमा छ। जे सुविधा हुन्छ त्यही गर्ने यसको नीति हो। नेपालको अखण्डता र नेपालीको स्वाभिमानका लागि यो दुर्भाग्यपूर्ण छ। छिमेकी मित्र राष्ट्रहरू, अन्य मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँगका हाम्रा सम्बन्धहरू सञ्चालन गर्ने वैदेशिक मामला सम्बन्धी नीति सुविचारित, स्पष्ट र परिपक्व हुनुपर्दछ। नेपाल र नेपालीको हितको संरक्षण र प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा अभिवृद्धि गर्न र नेपाललाई सफल राष्ट्र बनाउन केन्द्रित हुनुपर्दछ। हाम्रो परराष्ट्र नीति र व्यवहार हाम्रा छिमेकी मित्र राष्ट्रहरूप्रति पूर्ण इमानदार हुनुपर्दछ। विश्वास र भरोसाको सम्बन्ध अझ बलियो बनाउनु पर्दछ। नेपाली भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने हाम्रो सदाको दृढ अडान हो। यसमा सरकार अड्नुपर्दछ। हाम्रो परराष्ट्र नीति पारस्परिक लाभ र सम्मानमा आधारित हुनुपर्दछ। स्वतन्त्र, तटस्थ, असंलग्न र निष्पक्ष हुनुपर्दछ। सार्वभौम समानताको नीति अवलम्बन गरिनुपर्दछ। वास्तविक अर्थ र मर्मका साथ आफ्नो देशको स्वाधीनता र स्वतन्त्रताको प्रयोग हुनुपर्दछ। न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई बिर्सनु हुँदैन। कसैको आन्तरिक मामलामा कुनै प्रकारको हस्तक्षेप हामी गर्दैनौँ र आफू पनि स्वीकार्दैनौँ। कसैको पक्ष वा विरोधमा न्यायपूर्ण तटस्थतालाई हामीले छोड्न हुँदैन। यस गठबन्धनले वैदेशिक मामिला सञ्चालन गर्दा सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्न सकेको छैन। राष्ट्रको अखण्डता र स्वाधीनताको संरक्षण गर्ने आँट अहिलेको गठबन्धन सरकारसँग छैन। यसको अलिकति तपसिलमा म पछि व्याख्यामा जान्छु। राष्ट्रको अखण्डता र स्वाधीनताको संरक्षण गर्ने आँट यसमा छैन। यसले त केवल गठबन्धनको प्रतिनिधित्व गरेका छ र गठबन्धनको सत्ता स्वार्थ र गठबन्धनको संरक्षणको मात्रै यसलाई ध्यान छ। राष्ट्र, राष्ट्रियता, भौगोलिक अखण्डता कुनै कुरामा यसको ध्यान छैन। नेपाली जनता, नेपालको संविधान, संसद, प्रतिपक्ष र नेपालको परराष्ट्र नीतिका आधारभूत मूल्य, मान्यता र मर्मलाई गठबन्धनले प्रतिनिधित्व गर्न सकेको छैन। केवल गठबन्धनको निहित सत्ता स्वार्थलाई मात्र प्रतिनिधित्व गरेको छ। चरम अपरिपक्वता र उत्ताउलोपनाबाट ग्रसित यस गठबन्धनले राष्ट्रिय स्वार्थमाथि खेलवाड गर्दै हाम्रो परराष्ट्र नीतिलाई कमजोर र सङ्कटापन्न बनाउँदै गएको स्पष्ट देखिसकेको छ। छिमेकी मित्र राष्ट्रहरूको संवेदनशीलता र मर्ममाथि गैर जिम्मेवार र पक्षधरताको नीति यस गठबन्धनले लिएको छ। छिमेकी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध सञ्चालन गर्दा हाम्रो देशका तर्फबाट पुरा गर्नुपर्ने संवैधानिक कानुनी प्रक्रियाहरू निर्माण गर्नुपर्ने राष्ट्रिय सहमति र समझदारीप्रति यो गठबन्धन सरकारले पूर्ण व्यवस्था गरेको छ। गम्भीर राष्ट्रिय महत्त्वका विषयहरू, परराष्ट्र मामिला जस्ता कुरा, सन्धि सम्झौता गर्दा जस्ता कुरा, राष्ट्रिय साधन स्रोतको प्रयोग जस्ता विषयहरूमा राष्ट्रिय सहमति बनाउनु पर्ने, त्यसका निम्ति संवाद गर्नुपर्ने, परराष्ट्रविदहरूसँग र प्रतिपक्षसँग पनि संवाद गर्नुपर्ने र सिङ्गै राष्ट्रको एउटा आवाज गर्नुपर्नेमा यो त्यतापट्टि होइन उल्टो बाटो हिँडेर, हुन त यो बनेकै कम्फर्टेबल भइदिनका लागि भनेको हो।
त्यसकारण यो कम्फर्टेबल हुने बाटो बाहेक यसले केही समातेन। छिमेकी मित्र राष्ट्रहरूको संवेदनशीलता र मर्ममाथि गैर जिम्मेवार र पक्षधरताको नीति यस गठबन्धनले लिएको छ। छिमेकी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध सञ्चालन गर्दा हाम्रो देशका तर्फबाट पुरा गर्नुपर्ने संवैधानिक कानुनी प्रक्रियाहरू निर्माण गर्नुपर्ने राष्ट्रिय सहमति र समझदारीप्रति यो गठबन्धन सरकारले पूर्ण व्यवस्था गरेको छ। छिमेकी मित्र राष्ट्रहरूको न्यायोचित संवेदनशीलतातर्फ पूर्ण उदासीन रहेको छ। द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा क्षमता प्रदर्शन गर्न सकेको छैन, बरु हुर्मत लिने काम भएको छ। म अरू धेरै भन्न चाहन्न, हुर्मत लिने काम भएको छ नेपालको इज्जतको। द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा क्षमता प्रदर्शन गर्न नसकेको मात्रै होइन, कमजोर बनाउँदै गएको छ। हाम्रो परराष्ट्र नीतिलाई असन्तुलित, आवेगपूर्ण र गठबन्धनको सत्ता स्वार्थमा सङ्कुचित बनाएको छ। मैले बोलेका कुराहरूमा यदि सत्तापक्षीय नेताजीहरूलाई कुनै आपत्ति छ भने तथ्य प्रमाण सहित यहाँहरूसँग बहस गर्न सदैव तत्पर रहेको कुरा म यहाँहरूलाई निवेदन गर्छु। कुनै पनि मिथ्या आरोप होइन, सत्य तथ्यमा आधारित कुरा म भनिरहेको छु। राष्ट्रिय स्वार्थतर्फ राष्ट्रिय स्वार्थतर्फ यस गठबन्धनलाई कुनै मतलब छैन। सुरुका हाम्रा कमजोरीले पछि छिमेकी मित्र राष्ट्रहरू र विश्व समुदायसँगको सम्बन्धमा असमझदारी बढ्न सक्छ, त्यता पनि यसको एका छैन। नेपाली कङ्ग्रेस जहिले जहिले सरकारमा पुग्छ, प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धी आयोजनाहरूमा स्वेच्छाचारी ढङ्गले राष्ट्र र जनतालाई बिर्सेर आफूलाई सर्वेसर्वा ठानेर एकतर्फी निर्णयमा जान खोज्छ। यो इतिहास। बुढी गण्डकीको विषय, अरुण चौथोको विषयमा सिङ्गो राष्ट्र, राज्य सम्बन्ध र सम्मानित संसद र प्रतिपक्ष बेखबर छ। यदि मात्र होइन, विदेशी कूटनीतिज्ञहरू, मन्त्रीहरू, प्रतिनिधिहरूको भ्रमणलाई न्यूनतम कूटनीतिक मर्यादा र अन्तर्राष्ट्रिय मान्यता अनुकूल बनाउन यो सरकार सक्दैन, चाहँदैन, लाचार छ। यो लाचार छाया भयो। यो सरकार निरीह स्कटिङ दिएर एउटा सहायक मन्त्री आउँदा गुम्बामा कहाँ अनि कस्तो छिमेक सम्बन्धप्रतिको हाम्रो इमान्दारिता हुन्छ कि हुँदैन? अनि हाम्रो संविधानले भनेको तटस्थ, हाम्रो संविधानले भनेको आफ्नो राष्ट्रिय स्वतन्त्रता र स्वतन्त्र परराष्ट्र नीति, आन्तरिक नीति तय गर्ने हाम्रो क्षमता कुनै पनि राष्ट्रका कहाँ जाने, कहाँ जान नदिने, कहाँ घुम्ने, कहाँ घुम्न नजाने। अस्ति लिमी भ्याली जाँदाखेरि मैले सरकारको इजाजत लिएर गएँ। म देशको पूर्व प्रधानमन्त्री, बहालवाला सांसद, प्रमुख प्रतिपक्ष दलको नेता, मैले आफ्नै देशभित्र पनि इजाजत लिएर, प्रशासनसँग इजाजत लिएर म लिमा जस्तो हुम्लाको दुर्गम ठाउँमा जाँदा, आफ्नै नेपालको बस्तीभित्र जाँदा मैले इजाजत लिएर जानु पर्यो। अनि विदेशी मन्त्री आएर इजाजत लिनुपर्छ कि पर्दैन? इजाजत लिनुपर्छ भने किन इजाजत दिनुभयो? कसरी इजाजत दिनुभयो? कसको पक्षमा इजाजत दिनुभयो? कसको विपक्षमा इजाजत दिनुभयो? छिमेक सम्बन्धका संवेदनशीलताहरूलाई बुझ्नु भएको छ कि छैन? अहिलेको सरकारले बुझ्छ कि बुझ्दैन? गठबन्धनले बुझ्छ कि बुझ्दैन? अनि कति लाचारी, सत्ता कति प्यारो, बाटै पछि सत्ता फुत्किहाल्छ, उम्किहाल्छ।
कस्तो अचम्मको, कति नाजुक तपाईँहरूको यो गठबन्धन बलियो छ भन्नुहुन्छ। तर एउटा विदेश मन्त्री कतैको, विदेश मन्त्री पनि होइन, सहायक मन्त्री कोही आयो भने थुर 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 थुर, तपाईँहरूको 3 दिन काम ज्वरो हट्दैन। अनि कसरी आफ्नो स्वाधीनताको तपाईँहरू रक्षा गर्नुहुन्छ? र यसरी यसबाट उत्पन्न हुन सक्ने असन्तुलन र त्यसबाट विकसित हुन सक्ने संशयबाट नेपाल र नेपालीले बेहोर्नु पर्ने परिणामप्रति यो सरकार जिम्मेवार छैन, देखिएन। म भन्न चाहन्छु गठबन्धन सरकार हाम्रो परराष्ट्र नीतिको असंलग्नता, न्यायोचित तटस्थता, निष्पक्षता र स्वतन्त्रतामाथि प्रहार नगरियोस्। नेपालको परराष्ट्र नीति अहिलेको यो गठबन्धन नामको कृत्रिम आर्टिफिसियल पासा फ्याँकेर ल्याएको सरकार, यो अस्थायी सरकार, म्यादी सरकार हो। यस म्यादी सरकारको निजी विषय होइन नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र सम्बन्ध। त्यसकारण तपाईँहरूलाई जे पनि गर्न छुट छैन, त्यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। म भन्न चाहन्छु गठबन्धन सरकारले हाम्रो परराष्ट्र नीतिको असंलग्नता, न्यायोचितता, तटस्थता, निष्पक्षता र स्वतन्त्रतामाथि प्रहार नगरोस्। राष्ट्रिय स्वाधीनता र अखण्डता कमजोर हुने कुनै षड्यन्त्र भित्रभित्रै नगरोस्। अनि छद्म नीति नलियोस्। एकातिर हामी एक चीन नीतिमा नेपाल छ भन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले उठाएका प्रश्नहरूको यहाँको जवाफ आउनुपर्छ। नेपाल एक चीन नीतिमा छ कि छैन? नेपाल हाम्रा छिमेकीहरूसँग छद्म मुखले एउटा कुरो, व्यवहारमा अर्को कुरो होइन, वास्तविक अर्थमा ट्रान्सपरेन्ट ढङ्गले सन्तुलित, एकअर्कामा नखेल्ने, एउटा कार्ड अर्काको विरुद्ध प्रयोग नगर्ने र आफ्नो भूमि प्रयोग गर्न नदिने यस नीतिमा अडिग छ कि छैन? र वास्तवमा हामी हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा म जवाफको क्रममा यो नीति कार्यक्रममा त लुते, कस्तो कहाँसम्म सीमा छ भन्ने पनि थाहा छैन, के हो विषय, के हो कुरो, के हो समस्या, के हो पनि थाहा छैन, बोल्न सकेका छैन। यस्तो छ। कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाफमा यो स्पष्टता साथ आओस् र यस गरिमामय सदनलाई स्पष्ट शब्दमा जवाफ चाहियो। सभामुख महोदय, काङ्ग्रेसको शासन, शस्त्र द्वन्द्व, भूकम्प र नाकाबन्दीबाट आक्रान्त अर्थव्यवस्थालाई नेकपा एमालेका सरकारका नीतिहरूले केही उत्साहजनक उपलब्धिसहित सबलीकृत गर्दै थिए। अहिले यो गठबन्धनी सरकारले अर्थतन्त्रलाई तहस नहस बनाएको छ, यो दुनियाँलाई थाहा छ। मूल्य वृद्धि अकासिएको छ, बेरोजगारी बढेको छ, व्यापार घाटा चुलिएको छ, वैदेशिक मुद्राको सञ्चिति अर्थतन्त्रलाई धरापमा पार्ने, औषधि तथा स्वास्थ्य उपकरण, खाद्यान्न, निर्माण सामग्री, शैक्षिक सामग्री लगायतका अत्यावश्यक सामग्रीहरूको आयातमा गम्भीर प्रतिकूल असर पर्ने गरी कम भएको छ। यस गठबन्धनी सरकारले अर्थतन्त्रलाई सङ्कटापन्न बनाएको छ। अर्थतन्त्र सञ्चालनका सम्बन्धमा गठबन्धन सरकारको अराजक व्यवहारको कारणले मौद्रिक तरलताको समस्याले गम्भीर रूप लिएको छ। लगानीको क्षेत्र समस्याग्रस्त भएको छ। बचतको स्थिति यस्तो छ कि विकास निर्माणका कामको ठेक्का लिएका ठेकेदारहरूले काम सम्पन्न गरेर भुक्तानी माग्न आउँदा भुक्तानी दिन सक्ने अवस्था छैन।
राष्ट्रिय बचत र वैदेशिक मुद्राको सञ्चितको गलत, असन्तुलित र गैर जिम्मेवार प्रयोग गर्नुका साथै वैदेशिक ऋणको अपचलन गरेर अर्थतन्त्रमा अहिले देखिएको लाज ढाक्ने प्रयास गरेको छ। यो गठबन्धनी सरकारले अर्थतन्त्रका समस्या सम्बोधन गर्नका लागि कुनै ठोस नीति कार्यक्रम देखेको छैन र मुलुकलाई गम्भीर आर्थिक सङ्कट हुँदै असफलतातर्फ धकेल्दैछ। जनतालाई चर्को मूल्य वृद्धिको मारमा पारेको छ। धेरै पर जानु परेन, मैले अहिले समय पनि छैन मसँग, धेरै टाढा जानु परेन कि उदाहरणका लागि हरेक वस्तुको मूल्यलाई प्रभावित गर्ने पेट्रोलियम पदार्थको मूल्य 15-15 दिनमा अन्तर्राष्ट्रिय बजारमा आएको मूल्य अनुसार समायोजन गर्न पर्ने मूल्य समायोजनको नीतिको सट्टा यसै महिनाको पहिलो हप्ता 2 पल्ट 10 रुपियाँका दरले वृद्धि गरिन्छ। एक हप्तामा, 1 गते र 9 गते, एक हप्ताभित्र 2 पल्ट मूल्य वृद्धि गरिन्छ। 15 दिनमा समायोजन गर्ने नीति कहाँ हो? यो त जनतालाई धोका दिएको के भने 30 गते भोट खसाइन्जेलसम्म चुप लागेर बस्ने, भोट खसाएको भोलिपल्ट मूल्य वृद्धिको डन्डाले चाहिँ हात दिने जनतालाई, र त्यो पनि फेरि एक हप्ता नपुग्दै अर्को डन्डाले हात दिने। प्रति लिटर पेट्रोलियम पदार्थमा 20 रुपियाँ मूल्य हप्तामा वृद्धि भएपछि त्यसको हरेक वस्तुमा, त्यो त ढुवानीमा असर पर्ने भयो, त्यसको सम्पूर्ण कुरामा असर पर्ने भयो नि। हरेक वस्तुको मूल्य वृद्धि तदनुसार नै हुने भयो। यसरी यो मूल्य वृद्धिको प्रवृत्ति चाहिँ अभूतपूर्व रहेको छ। यसको पछाडि यो मूल्य वृद्धिको सन्दर्भमा पनि यसले कीर्तिमान कायम गरेको छ, अहिले नकारात्मक कीर्तिमान। यसको कारणको पछाडि पनि म पछि आउनेछु। अर्को सभामुख महोदय तथ्याङ्कहरू पनि गलत, भ्रामक तथ्याङ्कहरू प्रस्तुत गरेका छ। प्रस्तुत नीति कार्यक्रमको बुँदा नम्बर 9 मा असहज परिस्थितिका बावजुद यस वर्षको प्रथम 10 महिनासम्ममा थप 638 मेगावाट विद्युत उत्पादन भएको छ भनेको छ। कुन आयोजनाबाट? 38 रुपियाँ प्रति युनिट किनेर नेपाली जनताको ढाड सेकाएको कुरा के यही हो? 638 मेगावाट विद्युत। फेरि मैले यो वर्षको पहिलो 10 महिना भनेको त कहिल्यै पनि यस्तो टर्मिनोलोजी मैले सुनेको पनि थिइनँ। वर्षको पहिलो 10 महिना, वर्षको पहिलो 1 महिना भन्ला, वर्षको पहिलो 2 महिना भन्ला, पहिला त्रैमासिक, प्रथम त्रैमासिक भन्ला, प्रथम चौमासिक भन्ला, द्वितीय त्रैमासिक भन्ला, द्वितीय चौमासिक भन्ला, अर्धवार्षिक भन्ला। तर वर्षको पहिलो 10 महिना, वर्षको पहिलो 11 महिना, वर्षको पहिलो 12 महिना यस्तो पनि भनेको चाहिँ मैले सुनेको थिएँ। वर्षको पहिलो 10 महिनामा, पहिलो 10 महिना, बाँकी कति रह्यो वर्षमा? दोस्रो 10 महिना हुन्छ वर्षमा कि हुँदैन? दोस्रो 10 महिना हुँदैन भने पहिलो 10 महिना कहाँबाट आयो हजुर? यो कस्तो भाषा हो? कति साह्रो नेपाली जनतालाई अल्म ल्याएको हो यो। औँलामा थुक राखेर सारे भन्दा पनि बढी चटक भयो यहाँहरूको। कहाँबाट यो 638 प्रथम 10 महिना? कुन आयोजना सुरु गर्नुभयो? कुन आयोजना पुरा गर्नुभयो? कुन आयोजनाबाट 638 मेगावाट विद्युत निकाल्नु? 38 रुपियाँ प्रति युनिट विद्युत नेपालीलाई बेच्नुहुन्छ। त्यहाँ पनि अर्को फेरि थुक सार्ने चलाकी देखाउनुहुन्छ। त्यो के भने 9 रुपियाँ मात्रै जनतालाई तिराउने, बाँकी त विद्युत प्राधिकरणले बिहोर्छ। विद्युत प्राधिकरणले घरभर ल्याएर बिहोर्छ कि नेपाली जनताको पैसा, नेपाली जनताले सञ्चित गरेको पैसाबाट गुल्छर्रा उडाएको हो यो?
अनि जनताले तिर्नु पर्दैन अरे। कहाँबाट जनताले तिर्नु नपरेर कहाँबाट ल्याएको पैसा त्यो बताइदिनुहोस् त। सधैँका लागि होइन, यो केही समयका लागि। सधैँका लागि त तपाईँहरूलाई फालेर भए पनि अर्को सरकार बनाएर भए पनि लोड सेडिङ त अन्त्य गरिन्छ नि, बिजुली त निकालिन्छ नि। कहाँको सधैँका कुरा गरिरहेको क्या? सधैँका लागि होइन है यो। अरे सधैँका लागि तपाईँहरूले के गर्न पाउनुहुन्छ? सधैँका लागि यो केही पनि होइन। अब पुनः आयोजना यस वर्ष सुरु भएर 10 महिनामा सम्पन्न भयो। यस्तै छन् तथ्याङ्कहरू। मैले खालि एउटा नमुना मात्रै। एक सितो भात छामेपछि भात पाको कि पाकेन भन्ने बुझिन्छ। यही तथ्याङ्कले प्रथम 10 मासिक बढी बुझियो नि, दोस्रो 10 मासिक। सभामुख महोदय, यी तथ्याङ्क नभएर मिथ्याङ्क हुने। यिनीहरूको कुनै बेसलाइन पनि छैन, कुनै कम्प्लिसन पिरियड पनि छैन, के पनि छैन। यो एकदम हावा कुराहरू, नीति कार्यक्रम जस्तो गहन दस्तावेज। सरकारको नीति कार्यक्रम सम्मानित राष्ट्रपतिज्यूबाट प्रस्तुत गर्ने नीति कार्यक्रम यस्ता दस्तावेज ल्याइन्छ। सभामुख महोदय, नीति कार्यक्रम मार्फत सरकारले जनता समक्ष आफ्नो राष्ट्रिय सङ्कल्प राख्छ। राष्ट्रिय सङ्कल्प आफ्नो के हो, कहाँ पुग्ने हो, के गन्तव्य हो, कुन कुन क्षेत्रका गन्तव्य के हुन्, तिनीहरूलाई प्राप्त गर्ने नीति के हो, ती नीतिहरू प्राप्त गर्ने कार्यक्रम के हो र त्यो कार्यक्रमका लागि कस्ता योजनाहरूका साथ सरकार अगाडि बढ्छ। त्यसमा नीतिगत पक्ष कस्ता छन् र कार्यक्रमिक पक्ष कस्ता छन् भन्ने कुराहरू नीति कार्यक्रममा वर्णित हुन्छ। राज्य सञ्चालनको बृहत्तर स्वरूप त्यसले प्रस्तुत गर्छ। कसरी राज्य सरकार सञ्चालन कसरी गर्छ, राजनीति कसरी सञ्चालन गर्छ, भ्रष्टाचार नियन्त्रण कसरी गर्छ, समाजमा रहेका असङ्गत विसङ्गत र न्यूनताहरूलाई कसरी समाधान दिन्छ, यस्ता कुराहरू नीति कार्यक्रममा स्पष्ट ढङ्गले, योजनाबद्ध ढङ्गले र सुविचारी ढङ्गले प्रस्तुत गरिएका हुन्छन्। सरकार के हो भन्ने सरकारको चरित्र त्यसमा प्रतिबिम्बित गर्छ, आफ्ना गन्तव्यहरू देखाउँछ। आफ्नो राजनीति, अर्थनीति, विदेश मामिला सञ्चालन सम्बन्धी नीति, विकास निर्माण सम्बन्धी नीति, सुशासन सम्बन्धी नीति, सामाजिक न्याय समानता सम्बन्धी नीति, लोक कल्याण सम्बन्धी नीति, जनतालाई पुर्याउने सेवा सुविधा सम्बन्धी नीति र सामाजिक परिवर्तन र रूपान्तरण कहाँनेरि पुगेको छ, अब कहाँ पुर्याउँछ भन्ने कुराहरू नीति कार्यक्रमले ती कुराहरू वेस्टेज गर्छ। त्यसरी वार्षिक नीति कार्यक्रम घोषणा गरिएको हुन्छ। अर्थतन्त्रका विभिन्न आयामहरूमा उत्पादनको, उत्पादकत्वको वृद्धि, भौतिक पूर्वाधारको निर्माण कसरी गर्ने, सामाजिक पूर्वाधारको निर्माण कसरी गर्ने, तिनीहरूको सुधार, बचत, राष्ट्रिय पुँजी निर्माण कसरी गर्ने, आत्मनिर्भरतातर्फ कसरी लाने, वैदेशिक परनिर्भरता कसरी घटाउने, व्यापार सन्तुलन कसरी कायम गर्ने जस्ता विषयहरू तय गरेको हुन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ क्षेत्रमा जनताको पहुँच र जनतालाई सेवा कसरी उपलब्ध गराउने, सेवाको गुणस्तर र सुधार लगायतका विषयहरू नीति कार्यक्रममा समातिएका हुन्छन्। सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, सुशासनका क्षेत्रमा पर्याप्त गर्न सकिने र गर्न खोजिएका के कस्ता कुराहरू छन्, उपलब्धिहरू के भएका छन् र कस्ता योजनाहरू छन् अब भन्ने कुरा प्रस्तावित गरिएको हुन्छ। त्यहाँ राष्ट्रिय दृष्टिकोण, नेसनल भिजन
त्यसमा प्रस्तुत गरिएको हुन्छ। सर्वाधिक महत्त्वका राष्ट्रिय कार्यसूचीहरूको आधारभूत संरचनामा रहेर क्षेत्रगत उद्देश्य र लक्ष्यहरूको स्पष्ट खाका तयार गरेर त्यसको अनुशासनमा वार्षिक नीति र कार्यक्रम तर्जुमा गर्ने र त्यसको कार्यान्वयनलाई प्राथमिकता निर्धारण गरेर अनि त्यसपछि बजेट विनियोजन गर्ने काम भएको हुन्छ। सभामुख महोदय, यस नीति कार्यक्रमलाई यस पाटोबाट, यस दृष्टिकोणबाट हेर्दा कठै भन्न सकिन्छ, कठै गरेर। म निकै उत्साहपूर्वक पर्खेर बसेको थिएँ परमादेशबाट जन्मिएको गठबन्धनी सरकारको वार्षिक नीति तथा कार्यक्रम सुन्नका लागि, र सुनिसकेपछि पढ्न पनि म त्यतिकै उत्साहित भएँ। र सुनेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट संयुक्त सदनमा प्रस्तुत भएपछि मैले सुने, महलमा लिएँ। घरमा गएपछि फेरि त्यसलाई मैले दोहोऱ्याएर पढेँ। हाम्रा पूर्व पश्चिम राजमार्गहरू, रणनीतिक राजमार्गहरू, उत्तर दक्षिणका करिडोर राजमार्गहरूलाई 4 लेनमा विस्तार गर्ने, आधुनिक डिजाइनका सुरुङ मार्गहरू निर्माण गर्ने, सबै स्थानीय तहका सदरमुकाम र वडा केन्द्रसम्म पक्की सडक निर्माण गर्ने नीति तथा कार्यक्रम एमालेको सरकारले अघि सार्दा असम्भव, दिवा स्वप्न र उल्टो विकासका नीति बनिएको थियो हिजो। त्यसो गर्दाखेरि त्यसलाई के भन्छ त सरकारले, म सुनिरहेको थिएँ र मैले थप पढेँ पनि। पूर्व पश्चिम विद्युतीय रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग, छिमेकी मित्र राष्ट्र भारत र चीनसँग सामुद्रिक बन्दरगाह प्रयोग गरी समुद्रमा राष्ट्रिय ध्वजाबाहेक पानी जहाज सञ्चालन गर्ने, अन्तरिक्षमा आफ्नो सेटेलाइट स्थापना गर्ने, आफ्नै सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्ने नीति तथा कार्यक्रम घोषणा गर्दा त अब यो एमाले सरकारले देशलाई सिद्ध्याउने भयो भनेर फर्कमान भएको पनि सुनेको थिएँ मैले। के किन ल्याउँछ होला, नयाँ आकाशबाट जुन तारै खसाउँछ होला यसपल्ट भन्ने लागेको थियो। प्रत्येक स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल, जिल्ला अस्पतालहरूलाई 25 देखि 50 शय्यासम्मको अस्पताल र अञ्चल अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्तरोन्नति गर्ने, केन्द्रीय अस्पतालहरूलाई 500 शय्याको विशेषज्ञ अस्पतालका रूपमा विकास गर्ने कार्यक्रम कार्यान्वयन गर्दा चर्को विरोध गरेको सुनेको थिएँ मैले। नेपाली काङ्ग्रेसले यी सबै कार्यक्रमहरू नेपाली काङ्ग्रेसको नीतिमा अनावश्यक, देवा स्वप्न, उल्टो विकास हुने भएकाले नेकपा एमाले सरकारले सुरु गरेका यी सम्पूर्ण नीति तथा कार्यक्रमहरू खारेज गरिएका छन् भन्ने घोषणा गर्ला भन्ने मैले सोचेको थिएँ। नयाँ ल्याउला भन्ने सोचेको थिएँ। यातायातका लागि डोको नाम्लो डोलीको व्यवस्था गरिनेछ भन्ला भन्ने सोचेको थिएँ। सामान ढुवानीका लागि भरियाहरूको प्रबन्ध, खच्चरहरूको प्रबन्ध व्यापक रूपमा हुनेछ भन्ने, आर्थिक स्रोत साधनले सम्भव भएमा सामान ढुवानीका लागि खच्चर व्यवसायलाई प्रवर्धन गरिनेछ भन्ने पक्कै आउला सोचेको थिएँ। यस्तो कार्यक्रमहरू आउला भनेर सुनेर बस्या त केही पनि छैन बा। उही हिजोकै कुराहरू दोहोऱ्याएको छ, फेरि खुरु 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 जेलले धारे हात लाएर शराब पिएको थियो, जुन कारणले सरकार नहटाइ नभएको थियो, तिनै कुराहरू फेरि खुरुखुरु ल्याएको छ। मैले त यसो विचार गरेको थिएँ, सबै औद्योगिक ग्रामहरू बन्द गर्ने, विशेष आर्थिक क्षेत्रहरू र स्टार्टअप फन्डको व्यवस्थाहरू खारेज गर्ने, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका कार्यक्रमहरू रद्द गर्ने घोषणा हुने हो कि? व्यग्रतापूर्वक म सुन्दै थिएँ, पछि पढेँ पनि। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्नका लागि हामीले सुरु गरेका स्वास्थ्य बिमा कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम, सघन शहरी विकास कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम बन्द गरिने हो कि? ध्यानपूर्वक पढ्दै थिएँ। पढिसक्दा म आश्चर्यमा परेँ। समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकाङ्क्षालाई निरन्तरता दिने त तपाईँहरूको हुती छैन, त्यो तपाईँहरूसँग आँटै छैन। कहाँ समृद्ध नेपाल, कहाँ सुखी नेपाली, यस गठबन्धनले बनाउने कल्पनै गर्न नसक्ने कुरा हटाउनु भएछ, त्यो राम्रो भयो। किनभने तपाईँहरूको बुताकै कुरा होइन, त्यो नराखेको पनि ठिक छ, किन डाँट्नु?
एउटा कुरा चाहिँ नि तपाईँहरूले ननाटेकै जस्तो देखियो। पढिसक्दाखेरि म आश्चर्यमा परेँ। नीति कार्यक्रममा त नेपाल र नेपालीलाई केन्द्रमा राखेर नेकपा एमालेको सरकारले अघि सारेका सुरु गरेका नीति कार्यक्रमहरू नै देखिन्छन्। फेरि केही आएको छ भने त त्यही आएको छ, केही आएको छ भने त्यही आएको छ। एमाले अगाडि सारेका कुरा तिनै छन् जसलाई काङ्ग्रेसले यसै सम्मानित सदनमा मात्र होइन देशव्यापी प्लेटफर्महरूमा समेत चर्को विरोध गर्थ्यो। अब सूर्य जस्तै छर्लङ्ग भएको छ कि नेपाली काङ्ग्रेससँग नेपाल र नेपालीको विकास, समृद्धि, राष्ट्रिय स्वाभिमान र सम्मान अभिवृद्धि गर्नका लागि कुनै नीति छैन, कार्यक्रम छैन, भिजन छैन, योजना छैन, मार्गचित्र हुने कुरै भएन, गन्तव्य सन्तव्य केही छैन। यति मात्र होइन, काङ्ग्रेससँग नेकपा एमाले अघि बढाएका नीति तथा कार्यक्रमहरूलाई हटाउने आँट पनि छैन। फेरि विरोध गरिन्जाल गर्ने तर हटाउने आँट पनि छैन। संशोधन गरेर हटाउन सक्नुहुन्छ भने हटाइदिए हुन्छ। छ केवल नियत के भने जालझेल षड्यन्त्र गरेर सत्ता भोग गर्ने। नेपाली काङ्ग्रेससँग सत्ता भोग केन्द्रित नियतको नीति बाहेक देश र जनताका लागि कुनै नीति र कार्यक्रम छैन। नीति सत्तामा पुग्ने, कार्यक्रम सत्ता टिकाउने। त्यसका लागि जे पूर्वाधारहरू तयार गर्नुपर्छ गर्ने। यस नीति कार्यक्रमले त्यही प्रमाणित गरेको छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले यस नीति कार्यक्रम मार्फत आफ्नो पहिचान पनि गुमाएको छ। कम्तीमा पनि फजुल खर्च कटौती गरी अर्थतन्त्र बलियो बनाउन स्वास्थ्य बिमा कार्यक्रम, ज्येष्ठ नागरिक र एकल महिला लगायतलाई उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता दिने कार्यक्रम र स्थानीय तहमा विकास निर्माणका लागि सोझै बजेट उपलब्ध गराउने व्यवस्था कनिका छर्ने कार्यक्रम भएकोले खारेज गरिएको छ भन्ने त हुनु पर्थ्यो। त्यही भने हो हिजो। आर्थिक उदारीकरणबाट लाभ लिनका लागि करेन्ट अकाउन्ट मात्रै होइन, क्यापिटल अकाउन्ट पनि तत्काल खुला गरिएको छ भन्ने त हुनु पर्थ्यो। ध्वस्तै बनाउनु परेपछि कर फर्स्योट आयोग गठन गरी फेरि नेकपा एमाले त्यसलाई बन्द गरिदिएछ। कर फर्स्योट आयोग पुनः गठन गरी माफी दिने व्यवस्थालाई पुनर्जागृत गरिनेछ भन्ने त हुनु पर्थ्यो। जस्ता नीति कार्यक्रम ल्याएर आफ्नो पहिचान बचाउन काङ्ग्रेसले सक्छ कि भन्ने लागेको थियो। तर अब कङ्ग्रेसले आफ्नो सत्ता स्वार्थ टिकाउनका लागि आफूलाई सत्ता स्वार्थको किलोमा बाँधेर आफूलाई नै अरू पार्टीमा खोज्न थालेको छ। अन्य दलको अनुहारमा आफ्नो अनुहार हेर्न थालेको छ नेपाली काङ्ग्रेसले। अब काङ्ग्रेसको देश र जनताका हितका लागि आफ्नो सिद्धान्त, नीति, कार्यक्रम केही पनि रहेन। यस नीति कार्यक्रमले त्यही भन्छ। उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सृजना, शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार, सामाजिक सुरक्षा र कल्याण, सामाजिक न्याय, सेवा प्रवाह, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा नेकपा एमाले सरकारले सुरु गरेका र कार्यान्वयन गरेका नीति तथा कार्यक्रमहरू खारेज गरेर त्यसको वैकल्पिक नीति प्रस्ताव गर्न म नेपाली काङ्ग्रेसलाई चुनौती दिन चाहन्छु, जसको काङ्ग्रेसले हिजो विरोध गरेका थियो। छद्म ढङ्गले होइन, खुलेआम ढङ्गले आउनु पर्यो। सभामुख महोदय, अन्य राजनीतिक दलहरूका सिद्धान्त, नीति, कार्यक्रम र एजेन्डाहरूको सुरुमा चर्को विरोध गर्ने, प्रतिवाद गर्ने, अस्वीकार गर्ने, पछि केही समयको बिचमा मौका छोपेर तिनै सिद्धान्त, नीति, कार्यक्रम र एजेन्डाबाट लाभ लिने, आफू गलत गर्ने अनि आफ्ना गलत कार्यहरू उल्टै तिनै राजनीतिक दलहरूलाई लगाएर व्यापक कुप्रचार गर्ने, उचित अनुचित सहारा लिएर सत्ता भोगका लागि अनुकूल इकोसिस्टम तयार गर्ने नेपाली काङ्ग्रेसको खानदानी सिद्धान्त हो। रणनीति हो, कार्यनीति हो, कार्यक्रम हो। अर्काको एजेन्डालाई थाहा नपाए जस्तो गरेर उपयोग गर्ने विशिष्ट क्षमता काङ्ग्रेसमै छ।
अर्काको गुणमा अन्डा पारेर चल्ला कोरल्न काङ्ग्रेस पोख्त छ। पटक पटक यो हाम्रो इतिहासको हार्ड रियालिटी हुन्छ नि, हार्ड रियालिटी हो। 2007 सालमा राजा राणाको बीचमा कतै सम्झौता गरेर राजालाई प्रजातन्त्रको पिता, राष्ट्रको पिता र राणालाई प्रधानमन्त्री मानेर मन्त्री पद खाने, जनताको छोराछोरी नै प्रधानमन्त्री हुनुपर्छ भनी माग गर्ने, नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने र नेता कार्यकर्तालाई गोली ठोक्ने, टाउको काट्ने अनि प्रजातन्त्रको हिमायती र सूत्रधार नेपाली काङ्ग्रेस नै हो भन्ने नीति नेपाली काङ्ग्रेसले भन्ने गरेकै हो। संविधान सभाको निर्वाचन छोडेर राजाले दिएको सर्वाधिकार मात्र होइन, अवशिष्ट अधिकार निरपेक्ष रूपमा राजामै रहेको संविधान मान्ने, राजाले गराएको संसदीय निर्वाचन स्वीकार गर्ने, आफ्नो प्रचण्ड बहुमत 74 सिट भएको संसदलाई राजाले विघटन गर्दा 4 सिट भएको, त्यति बेला 4 सिट भएको कम्युनिस्ट पार्टीले विघटित संसद नै पुनर्स्थापना हुनुपर्छ भनेर माग गर्दा त्यसमा पनि सहमत नहुने र सहकार्य गर्न नमान्ने र त्यसरी अस्वीकार गरेर निर्दलीय पञ्चायत र निरङ्कुश राजतन्त्रलाई मजबुत बनाउने, बरु उसैसँग घाँटी जोड्न जाने। काङ्ग्रेसले निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायतको अन्त्यका लागि औपचारिक रूपमा कहिल्यै माग गरेन। यसका लागि नेपाल कम्युनिस्ट पार्टीले अघि सारेका कुनै पनि प्रस्तावहरू स्वीकार गरेन। बरु 36 सालको जनमत सङ्ग्रहपछि त नेपाली काङ्ग्रेसले विधिवत रूपमा निर्दलीय पञ्चायत र निरङ्कुश राजतन्त्रलाई स्वीकार गरेको सार्वजनिक घोषणा नै गर्यो, किनभने जनमत सङ्ग्रहको परिणामलाई सगर्व स्वीकार गर्ने, पञ्चायतको जितलाई स्वीकार गर्ने र जनताको अभिमत हो भनेर स्वीकार गर्ने काम नेपाली काङ्ग्रेसले गरेका थियो। खालि नेपाली काङ्ग्रेसका नेताहरूको यसो विगततर्फ एक फ्ल्यास दिएको मात्रै। अनि नेपाली काङ्ग्रेसले आफूलाई बहुदलीय संसदीय व्यवस्थाको आमा भन्न चाहिँ छोड्दैन, फेरि आमा नै भन्छ आफूलाई। नेपाली काङ्ग्रेस र राजाको घाँटी जोडिएको छ भन्ने, संसद विघटन गरी राजामा सत्ता सुम्पिने, राजाबाट आफै असक्षम घोषित हुने, पुनः बक्सिएको पद हात थाप्ने, गोर्खाली राजाबाट न्याय पाए भन्ने अनि राजतन्त्र समाप्त पारी गणतन्त्र ल्याए भन्ने नीतिको प्रतिपादक यो धरतीमा नेपाली काङ्ग्रेस हो। जता फर्किए भने चितकी पट भन्दाखेरि चित पनि मेरा, पट पनि मेरा, अन्टी मेरा बापका भन्थ्यो अरे एउटाले हिन्दीमा। चित पर्यो भने मेरो, पट पनि मेरो, होइन कोल्टे परेछ नि भनेको त्यो त मेरो बाउको पर्यो। त्यसो भए नेपाली काङ्ग्रेसको नीति त्यस्तै हो। ताजा जनादेशका लागि निर्वाचनमा जान अस्वीकार गर्ने, सर्वोच्च अदालतमा आफूलाई प्रधानमन्त्री नियुक्त गरी पाऊँ भनी प्रमुख दावेदार भएर मुद्दा दायर गर्ने, दलीय राजनीतिको मर्ममा प्रहार गर्ने अनि आफ्नो इच्छा नभई अर्काले भनेको भरमा सरकार प्रमुख हुनु पर्यो भन्ने। प्रधानमन्त्री चयनको यस्तो घोर अलोकतान्त्रिक सिद्धान्तको प्रतिपादक पनि नेपाली काङ्ग्रेस हो। म भन्न चाहन्छु, अर्काको आग्रहमा बनेको सरकार कसको आग्रहमा चल्छ, कसको हितमा काम गर्छ? यो गम्भीर सङ्गीन प्रश्न नेपाली जनतामा छ। यो परमादेशी सुविधाजनक सरकारका कतिपय निर्णयहरूमा, सुविधाजनक भनेको कम्फर्टेबल है, अङ्ग्रेजी शब्द पनि बिर्सिनु हुँदैन, कहिलेकाहीँ बडा अर्थ राख्छ क्या त्यसले। यो परमादेशी सुविधाजनक यानि कम्फर्टेबल, नेपाली जनताले आजकल सुविधाजनक भन्दा बढ्ता कम्फर्टेबल बुझ्न थाले क्या। सरकारका कतिपय निर्णयहरूमा शङ्कास्पद प्रतिबिम्बहरू देखिसकेका छन्। नेपाली काङ्ग्रेसकै नीतिका कारण 7 सालमा आएको गणतन्त्रलाई संस्थागत गर्न आधा शताब्दीभन्दा बढी सङ्घर्ष गर्नु पर्यो। बहुदलीय संसदीय लोकतन्त्रका लागि करिब 40 वर्ष सङ्घर्ष गर्नु पर्यो। संविधान सभाका लागि करिब 60 वर्ष सङ्घर्ष गर्नु पर्यो। कतिले प्राण उत्सर्ग गर्नु पर्यो, कतिले जेलनेलको कठोर यातना भोग्नु पर्यो, कतिको जीवन बर्बाद भयो। यही 60-70 वर्षको अवधिमा विश्वका सबै देशहरूले विकासमा फड्को मारे। हामी नेपाली गरिब, अभाव, विपन्नता, बेरोजगारीको दुष्चक्रमा फस्यौँ, वञ्चितीकरणमा पर्यौँ।
यदि नेपाली काङ्ग्रेसको असक्षमता र गलत नीति नभएको भए नेपाल र नेपालीको अवस्था र सम्मान आज विश्वमा एउटा उचाइमा पुगेको हुने थियो। हाम्रो देश समृद्ध भइसक्थ्यो, हामी सुखी भइसक्थ्यौँ। यस नीति कार्यक्रमले चर्को आवाजमा यसपल्ट भन्यो, काङ्ग्रेसको नीतिबाट देश बन्दैन, जनताले सुख पाउँदैनन्, काङ्ग्रेसले यस्ता काम गर्न सक्दैन। यसपल्टको नीति कार्यक्रमले झन् बढी चर्को ढङ्गले भन्यो, काङ्ग्रेसले देश र जनतालाई पटक पटक अँध्यारो सुरुङमा हालेको छ। यदि नेपाली काङ्ग्रेसको यस्तै नीति रहिरहने हो भने नेपाल र नेपालीले अरू धेरै दुःख पाउने अवस्थाबाट गुज्रिनु पर्नेछ। सभामुख महोदय, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धमा यो गठबन्धन सरकार दिशाविहीन र अराजक देखिएको छ। काङ्ग्रेस रुल अफ ल होइन, रुल अफ काङ्ग्रेस, रुल अफ स्वेच्छाचारिता, रुल अफ स्वार्थको नीतिबाट चलेको छ। भेस्टेड इन्ट्रेस्ट अफ कोलिसनबाट चलेको छ। काङ्ग्रेस र गठबन्धनलाई कानुनी व्यवस्था लागू हुँदैन, योग्यता प्रणाली मान्नु पर्दैन, काङ्ग्रेसले भनेको मात्रै मान्नुपर्छ, नत्र राष्ट्रबङ्कको गभर्नर निलम्बनमा पर्छन्, न्यायपालिकामाथि पटक पटक महाभियोगको डन्डा वर्साइन्छ, प्रहरी प्रशासनमा बर्खास्तगी सुरु हुन्छ, बेथिति सुरु हुन्छ, जिम्मेवारी र वृत्ति विकासमा थिति ध्वस्त बनाइन्छ। यो परमादेशबाट बनेको सरकारको यो क्रियाकलापको ट्रेलर मात्रै हो। यदि यस्तै चलिरहने हो भने यो देश, यो ट्रेलरले सङ्केत गर्दछ कहाँ पुग्छ भनेर। राज्य संयन्त्र, सत्ता र स्रोत साधनको चरम दुरुपयोगबाट यो सरकार जति समय रहन्छ, मुलुकको अधोगतिको चलचित्र मञ्चन पनि त्यसरी नै हुँदै जान्छ। गठबन्धन सरकारको नीति र कार्यक्रमको अक्षर जे भए पनि मर्म र भावना यसैतर्फ केन्द्रित छ। चुर्लुममा डुबेर भ्रष्टाचार आफू गर्ने, तर भ्रष्टाचारको लान्छना अन्यलाई लगाउने, भ्रष्टाचार गर्ने अनुकूल वातावरण बनाउन काङ्ग्रेस सफल देखिन्छ। बडा चर्चा गरे सुनिन्छ वाइड बडी काण्ड। छानबिन गर्नुहोस् न वाइड बडी काण्ड। कसले सम्झौता गर्यो, कसले भुक्तानी गर्यो, कसले भुक्तानीको सुरु गर्यो, अन्तिम किस्ता त जो भए पनि दिनु पर्ला नि त। 33 किलो सुनकाण्ड अगाडि भइसकेको सुनकाण्डको मैले छानबिन गराएको हुँ। त्यसकारण 33 किलो सुनकाण्ड बडा चर्चा। उल्टै अघिल्लो सरकारको समयमा भएका सुनकाण्डहरूका पाल टालिएपछि र सुनका भरियाहरू र सुनका कारोबारीहरू गिरफ्तार हुन थालेपछि अनि बालुवाटार जग्गा काण्ड, यस्तै काण्डहरूका चाङमा उभिएर गठबन्धन भएकै छ। तिथि, मिति, नाम, थर, ठेगाना र अभिलेखबाट कसले के गरेको भन्ने भइहाल्छ। को कसको निर्णयबाट कहिले के भएको छ त्यसको हिसाब किताब लेखाजोखा गर्ने समय आउला नै। धेरै समय लाग्दैन, जनताले हिसाब खोज्नेछ। एक दिन सबै हिसाब राज्यलाई बुझाउनुपर्छ, त्यो मेरो विश्वास छ। म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे, मैले देखेँ केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्। मुस्कुराउँदै, बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले
बडो यकिन साथ भने रिजर्भ ब्याङ्क आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तीनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तीनै व्यक्तिका नाममा सारिदियोस्। अर्को, मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। मैले के राज्यका नाममा सम्पत्ति ल्याइदिनका लागि, आफ्नो सम्पत्ति राज्यका नाममा गरिदिनका लागि भ्रष्टाचार गर्नुपर्ने कि केका लागि भ्रष्टाचार गर्नुपर्ने? मैले मेरो र मेरो श्रीमतीका नामको सम्पूर्ण चल अचल सम्पत्ति राज्यका नाममा गरेको छु। म माथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिने भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरवैरीहरूले। म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाइ फिराइकन मलाई छेडान्नुहुन्छ। म भन्न चाहन्छु, गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन। आफू नखानेले अर्कालाई किन खुवाउँछ? र सभामुख महोदय, यस नीति कार्यक्रमलाई कमसेकम नीति कार्यक्रम भनेर मान्न सकिने अवस्था छैन। यो गठबन्धनले देशलाई चाहिएको आज के हो भन्दा, देशलाई चाहिएको युनिटी हो। एकताबद्ध भएर एकपल्ट यस देशमा जातीय पहिचानको राजनीतिका नाममा, जातीय नाममा, क्षेत्रीय नाममा, धार्मिक नाममा, अनेक नाममा नेपाली जनतालाई परस्परमा घृणा फिजाउन खोजियो, भिडन्तमा लगाउन खोजियो, विभिन्न ढङ्गले जनतालाई विद्वेषको राजनीति गर्न सिकाइयो र देशलाई चिराचिरा पार्न खोजियो। त्यसका विरुद्ध हामी लड्यौँ, राजनीतिक दलहरू लडे, नेपाली जनता लड्यौँ र नेपाल राष्ट्रलाई सामाजिक विद्वेषमा आधारित विखण्डनतिर होइन, अनेकतातिर होइन, सामाजिक सद्भाव, सामाजिक सहयोग, सहकार्य, सहअस्तित्व, सामाजिक सद्भाव, मेल, एकता, पारस्परिक सहयोग, यसमा आधारित भएर राष्ट्रिय एकता बनाउँदै त्यस एकताले समग्र राष्ट्रिय विकास, देशमा सुशासन र विकासको बाटोबाट अगाडि जाने बाटो हामीले लियौँ। त्यस बाटोलाई अहिलेको गठबन्धन सरकार भत्काउन खोजिराखेको छ, बिगार्न खोजिराखेको छ, जो अत्यन्तै खतरनाक कुरा हो। आज आवश्यक छ हामीले रोजेको प्रणाली नै प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो। त्यसकारण यहाँ बहुदल हुन्छ, प्रतिस्पर्धा हुन्छ, तर त्यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हुनुपर्दछ। अस्वस्थ, घृणाको, मारामारको प्रतिस्पर्धा, प्रतिपक्ष बिनाको तपाईँहरूले लोकतन्त्र खोजेको, प्रतिपक्ष बिनाको तपाईँहरूले गठबन्धन खोजेको, गठबन्धन एकलौटी गठबन्धन, प्रतिपक्ष त माटो चटाइने, धुलो चटाइने, ध्वस्त पारिने, पत्तासा पारिने, बढारिने, टर्च बालेर खोज्दा नभेटिने, दिउँसै पनि टर्च बालेर खोज्दा भेटिँदैन अरे।
त्यहाँ पुर्याउने प्रतिपक्ष भनेपछि प्रतिपक्ष विहीन कस्तो डेमोक्रेसी तपाईँहरूले खोजेको हो? त्यसकारण हामी एउटा स्वस्थ डेमोक्रेसीको पक्षमा, सामाजिक सद्भाव सहितको राष्ट्रिय एकताको पक्षमा, सामाजिक न्याय र समानता सहितको राष्ट्रिय एकताको पक्षमा, असमानता र विभेदको अन्त्य भएको स्थितिको पक्षमा हामी रहेका छौँ। त्यसैका लागि प्रयास गरिरहेका छौँ र म खबरदारी गर्न चाहन्छु, गठबन्धनले राष्ट्रिय विद्वेष, द्वन्द्व, घृणा र त्यसमार्फत अनेकता र विकासका प्रयासहरूलाई छताछुल्ल पार्ने नीति लिएको छ, जो प्रतिकूल नीति हो, देशका लागि गलत हो। सभामुख महोदय, अलिकति म यो ठ्याक्कै नीति कार्यक्रमको पुस्तिकामा के छ यसको केही झलक मात्रै यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हुन त नेपाली कांग्रेसका नेताहरूले भाषणै गरेको सुनियो, सबैले कान खोलेर सुने हुन्छ। नेपाली कांग्रेस भनेको सुकुम्बासीको पार्टी होइन, यो गरिबको पार्टी होइन, यहाँ गरिब र सुकुम्बासीका पक्षधर कोही भोटर छन् भने सुने हुन्छ, नेपाली कांग्रेसलाई भोट नदिए हुन्छ। डरले त्रासले जे भए पनि यसपल्ट पनि अलिक भोट केही दिएकै देखियो। तर उधमै चर्चा चल्यो, नेकपा एमाले ध्वस्तै भयो, समाप्त भयो, बजारमा त यस्तो माहौल खडा गरिएको छ, मानिलिउँ नेकपा एमाले अब समाप्तै भएको छ जस्तो गरेर। म अहिले पनि भन्न चाहन्छु, केही सिटले नेकपा एमाले पछाडि परेको छ। सिटको सन्दर्भमा भने लोकप्रिय जनमत, लोकप्रिय भोट, पपुलर भोट भन्छ नि, त्यसमा नेकपा एमाले अहिले पनि अरू सबै पार्टीभन्दा अगाडि छ र एक नम्बर पार्टी। त्यतापट्टि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। सुकुम्बासीलाई ध्वनिपूर्जा वितरण गरियो भनेर सरकार बन्ने बित्तिकै दुई तीनवटा काम गर्यो। एउटा, राम्रो काम गरिरहेका राजदूतहरूलाई फिर्ता बोलाउने काम। प्रधानमन्त्री खुदै बेलायत भ्रमणमा जाँदै हुनुहुन्थ्यो, बेलायतबाट राजनीतिक होइन, अपोलिटिकल खालको ब्युरोक्रेटिक पृष्ठभूमिको र अरू मैले धेरै केही भन्दिनँ, त्यस्तो मान्छे बेलायतको राजदूतमा जानुभएको थियो। उहाँलाई प्रधानमन्त्रीले आफ्नो भिजिटभन्दा अगाडि राजदूत खाली गरेर अनि त्यस्ता देशमा जाँदैन। छैन भने पनि बरु छिटो राजदूत नियुक्ति गरेर जान्छ। तर राजदूत खाली गरेर अनि प्रधानमन्त्रीजी जानुभयो। सुकुम्बासी आयोगले कहिल्यै पनि अहिलेसम्म सुकुम्बासी आयोगले, भूमि आयोगले, समस्या समाधान आयोगले काम गर्नै पाएन। किनभने जब काम गर्ने बेला हुन्छ त्यसले अध्ययन गर्छ, सही गर्छ, भङ्ग हुन्छ। नेकपा एमाले बनाएको सुकुम्बासी आयोगले 11 लाख जनता लक्षित समूह आइडेन्टिफाई गरेर, तिनको पहिचान गरेर तिनका समस्या समाधान गर्ने काम गरेको थियो। अलिया, कमैया आदि इत्यादि सबैको त्यो आयोग नै भङ्ग गर्यो र मौन अवधिमा केही ध्वनिपूर्जा लिएर मान्छेहरू चुनावलाई दुष्प्रभावित गर्न कुदिरहेका छन् भन्ने सुनिएको थियो। त्यही होला, मौन अवधिभन्दा अगाडि कतै बाँडिएको सुनिएन, मौन अवधिमा बाँड्न कुदिराखेको सुनिएको थियो। कतिपय ठाउँमा जनताले फिर्ता पनि गरेका थिए र 23,591 जनालाई जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइएको कुरा रहेछ। सायद त्यही मौन अवधिमा चुनावलाई दुष्प्रभावित गर्ने प्रयोजनका लागि गरिएको भएको नै, नत्र भने 11 लाखको समस्या समाधान गर्नुपर्ने ठाउँमा 10 महिनामा
जबकि अहिलेसम्ममा त्यो समस्याको समाधान भइसक्थ्यो, समाधानमा व्यवधान गरियो। यस दस्तावेजमा धेरै मान्छेले बुद्धि एक ठाउँ लगाएको थुपारेको देखिन्छ, किन शब्दहरू चाहिँ एकैजना मान्छेले सुरु अथवा एउटा टिमले सुरु तयार गरे जस्तो देखिँदैन। धेरै मान्छेले एउटा शब्द राख्यो, अर्काले अर्को शब्द राख्यो, अर्काले अर्को शब्द लाग्यो। धेरै विद्वानहरूले जाने जति शब्दहरू चाहिँ यसमा थुपारेको जस्तो देखिन्छ, जसको कुनै अर्थ निस्किँदैन वाक्यमा परिणत गर्दा। शब्द संयोजन गरेर वाक्यमा त्यसलाई परिणत गर्दाखेरि त्यो वाक्य पुरा पढ्दाखेरि कसैको पनि यहाँ देख्न सकिँदैन। बडो गोलमाल ढङ्गले प्रस्तुत गरेको छ। राष्ट्रिय गौरव रूपान्तरणकारी र रणनीतिक महत्त्वका ठुला आयोजना बाहेक अन्य आयोजनाहरू प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गरिनेछ। राष्ट्रिय गौरवका रूपान्तरणकारी र रणनीतिक महत्त्वका ठुला आयोजना बाहेक अरू अब केन्द्रले गर्दैन, यही हो नीति। खालि मैले प्रश्न मात्रै गरेँ। एउटा यो मुद्दा 19 मा सम्माननीय प्रधानमन्त्रीज्यूले ध्यान दिनुभयो हुन्छ। उत्पादनशील र रोजगारमूलक क्षेत्रमा कर्जा प्रवाह सहज बनाइनेछ। प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र एवं वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने वा एक आपसमा गाभ्ने वा खारेज गर्दै जाने नीति लिइनेछ। यो म अत्यन्त गम्भीरताका साथ यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु, अत्यन्तै गम्भीरताका साथ। प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र। निजी क्षेत्र कुनै काम गर्न सक्छ, कुन भन्दा प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र। एउटा ध्यान दिनुहोस्। एवं वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने भनिएको मात्रै हो। यो व्यवस्थापन सुधार गर्ने वा छ त्यसपछि एक आपसमा गाभ्ने, यो पनि भनिएको मात्रै हो। वा अब आउँछ खाटी कुरो, खारिज गर्दै जाने। यसभित्र के छ भने यो सरकारले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको कारोबार गर्ने इजाजत दिँदैछ। यस बुँदाको अर्थ त्यो हो। आयल निगम आधारभूत आवश्यकता र यो पेट्रोलियम पदार्थको कारोबार जस्तो कुरो गम्भीरतापूर्वक नसोची, त्यसका पक्ष विपक्ष विचार नगरी, कति चाहिँ राज्यले राख्ने, कति प्रतिशत र कति प्रतिशत दिन सकिने, यो कुरा नगरिकन सम्पूर्ण यो प्राइभेटमा हस्तान्तरण गर्ने। आयल निगम बोझिलो, यहाँ प्रयोग गरिएको शब्द वित्तीय रूपमा बोझिला। निजी क्षेत्रमा सारेपछि उसले मूल्य त आफूले घरबाट ल्याएर दिँदैन होला नि त। वित्तीय रूपमा बोझिलो किन भयो? यति नाफा हुने संस्था किन बोझिलो बनाइन्छ? अनि सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने, यो भनिएको मात्रै हो। म यस सम्मानित सदन समक्ष राखिराखेको छु कुरा, भनिएको मात्रै हो। एक आपसमा गाभ्ने, आयल निगम कुन एक आपसमा गाभिन्छ? गाभ्ने होइन। वा खारेज गर्दै जाने, आयल निगमलाई अन्त्य गर्ने,
यसमा सुनिन्छ अरबौंको कारोबार भइसकेको छ, अरबौंको कारोबार हुनेवाला छ। र निजी क्षेत्रलाई यसको प्रयास, म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मलाई छक्काएर छलेर कार्तिकदेखि एउटा समिति बनाएर 73 साल 72 साल कार्तिकदेखि फागुनसम्म एउटा समिति बनाएर गोप्य रूपमा म प्रधानमन्त्री हुँदाहुँदै 5 पल्ट त्यसको मिटिङ बसेर भित्रभित्रै झुक्याएर सिद्ध्याउने उद्देश्य लिएको रहेछ। त्यो थाहा पाएपछि मैले त्यसलाई रोकिदिएँ। त्यो षड्यन्त्र मरिसकेको थिएन, छैन। त्यो षड्यन्त्र अहिले पनि चालु छ र अहिले पनि आयल निगमलाई ध्वस्त बनाउने, प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको चलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ। बजार हल्लायो छ। सत्य नहोस्। र यो यस्ता महत्त्वपूर्ण विषयहरू भोलि निजी क्षेत्रले कथम कदाचित 2 दिन स्ट्राइक गरिदियो भने के हुन्छ? र देशभित्रै हामीले मोतिहारीबाट अम्लेगञ्जसम्म ल्याउने पाइपलाइनको व्यवस्था, मेरो पछिल्लो प्रधानमन्त्रीत्व कालमै पाइपलाइनको व्यवस्था गरेर हामीले शिलान्यास पनि गर्यौं र उद्घाटन पनि गर्यौं पाइपलाइनको व्यवस्था। अब त्यसलाई लोथरसम्म पुर्याउने काम भइरहेछ। सिलिगुडीदेखि चारालीसम्म पाइपलाइन ल्याउने अर्को योजना अगाडि बढिरहेको छ। र अब झन् सस्तो सहज ढङ्गले पेट्रोलियम पदार्थ आपूर्ति गर्ने र बिना व्यवधान आपूर्ति गर्ने, त्यसो गर्दा कुनै व्यावसायिक हिसाबका ट्याङ्कर व्यवसाय आदि इत्यादिका समस्याले केही नहुने, त्यस खालका कामहरूको व्यवस्था हामीले गरेका छौँ। तर अब यसलाई बेग्लै ढङ्गले यस राष्ट्रलाई खोक्रो पार्ने नियत, खोक्रो पार्ने उद्देश्य भइरहेको छ। म यस गरिमामय सदनमा यो राख्न चाहन्छु र यस मार्फत नेपाली जनतालाई पनि सजग रहनमा आग्रह गर्न चाहन्छु। यसमा थुप्रै कुराहरू छन् त्यस्ता, तर अहिले म सबै धेरै त्यसका कुराहरूमा धेरै जान चाहन्न। पशुपन्छीमा हुने गम्भीर प्रकृतिका महामारी नियन्त्रण गरिनेछ, स्वदेशमै भ्याक्सिन उत्पादन गर्ने नीति लिइनेछ भनेर रहेछ। अहिले नेपालमा रानीखेत, अरू खोरेत आदि विभिन्न रोगहरू निको पार्नका लागि आफै नेपालमै प्राइभेट सेक्टरबाट भ्याक्सिन उत्पादन भइरहेको छ र नेपालको भ्याक्सिन नेपालका पशुपक्षीहरूलाई लगाएर चीन, अमेरिका जस्ता देशहरूमा निर्यात पनि भइरहेको छ। यही काठमाडौँको नजिकै बनेपाको नालामा भ्याक्सिन कारखाना त्यहाँ स्थापना भएको छ र राम्रो मात्रामा त्यहाँ उत्पादन पनि भइरहेको छ। र मैले भने अहिले रानीखेत जस्ता अथवा बलु जस्ता अथवा खोरेत जस्ता अथवा अरू भ्यागुते रोग जस्ता अनेकको खोप यहाँ नेपालमै उत्पादन भएको भ्याक्सिनबाट दिइन्छ र पशुपन्छीहरूमा त्यो चाहिँ नि पशुपन्छीहरूको सुरक्षाका लागि राम्रो प्रबन्ध भएको छ। त्यो विदेश पनि निर्यात हुने गरेको छ। यो कुरो सरकारलाई थाहा छैन र उत्पादन गर्ने नीति लिने मात्रै कुरा भन्छ। अहिले नै भ्याक्सिन हामी कहाँ उत्पादन भइरहेको छ र हामीले प्रयोग गरिरहेका छौँ र निर्यात समेत गरिरहेका छौँ। सरकारको फर योर काइन्ड इन्फर्मेसन यति मैले चाहिँ जानकारी गराउन खोजेको।